14-15 दिन कति छ अब हाम्रो बाँकी कोर्सको चाहिँ त्यसमा चाहिँ तपाईँहरूलाई सबैलाई गाइड गर्नेछु। यो चाहिँ हामी चाहिँ अब बेसिकली भन्नुपर्दा चाहिँ जाभास्क्रिप्टको अलिकति इन्टरमिडिएटको कन्सेप्टहरू आउँछ होइन, बिचको अलिकति टाइम लाग्ने, अलिकति कन्सेप्ट बुझ्न अलिकति टाइम लाग्न सक्ने कन्सेप्टहरू हुनसक्छ होइन। अनि अलिअलि एडभान्सेस कुराहरू जस्तै हाम्रो फ्रेमवर्कहरू बनिरहेको छ नि होइन, डिफ्रेन्ट अहिले जाभास्क्रिप्टको डिफ्रेन्ट टेक्नोलोजीहरू आइरहेको छ, रिसेन्टली रिमिक्स भन्ने आएको छ होइन। सो देयर आर लट अफ टेक्नोलोजी होइन। अनि सबै त्यो चाहिँ अब डिफ्रेन्ट अब यो कुराहरूबाट नै बनिरहेको हुन्छ कि धेरै जस्तो कुराहरू होइन, धेरै जस्तो टेक्नोलोजीहरू। मतलब जाभास्क्रिप्ट आज अब हामी चाहिँ सुरु गर्ने क्लासदेखि अब भोलिको लगभग 10-12 दिनसम्म क्लासको यस कन्सेप्टहरू एकदमै क्रुसियल छ है तपाईँहरूको लागि। किनकि अब तपाईँहरूले अझ नेरीले भने जस्तै तपाईँहरूले सुजल सरबाट चाहिँ डोमेन कुराहरू सिक्नुभयो है, इभेन्ट ह्यान्डलिङ कुरा सिक्नुभयो, त्यो पनि क्रुसियल पार्ट होइन। साथसाथै त्यो सँगसँगै यो टेक्निकहरू अथवा हामीले अब हेर्दै जाने कुराहरू कन्सेप्टहरू पनि यो पनि एकदमै क्रुसियल हुन आउँछ तपाईँहरूको लागि है। ओके, सो अलिकति आज सेसन सुरु गर्नुभन्दा अगाडि अलिकति आज मेरो फर्स्ट डे पनि छ, अलिकति मेरो इन्ट्रो दिएर सुरु गर्छु है। सो सबै नेरीले भन्छ कि अब खासै भन्नु चाहिँ केही पनि छैन है। सो फर्स्ट मैले चाहिँ काम गर्न थालेको चाहिँ 2017बाट हो। मतलब मेरो हाई स्कुल सकेको थिएँ, म +2 सकेको थिएँ त्यतिखेर 2017मा। अनि त्यसपछि चाहिँ मैले बाहिर मार्केटमा काम गर्न थालेँ। फर्स्टमा चाहिँ इन्फिनाइट टेक सोल्युसनमा एज अ जाभा डेभलपर काम गरेँ 1 वर्ष जति। अनि त्यतिखेर पिएचपी एकदमै चल्थ्यो होइन, पिएचपीको फ्रेमवर्कमा चाहिँ कोअर्डिनेटर सिआई। अनि त्यसमा लगभग कि समय बिताएपछि 1 वर्ष जति बिताएपछि काम गरेर अनि पछि चाहिँ काठमाडौँ यता आएपछि चाहिँ म यता आउटसोर्सिङ गर्न थालेँ, डिफ्रेन्ट प्रोजेक्टहरू लिन थालेँ, अनि त्यहाँनिर काम गर्न थालेँ होइन। अनि र अहिले चाहिँ करेन्टली 2017, 18, 19, 20, 21, 22 हुन लागिसक्यो, लगभग 4-5 इयर्स हुन लाग्यो यस्तो काम गर्न थालेको बाहिर मार्केटमा है। अनि लगभग कुराहरू अथवा एक्सपिरियन्सहरू त्यो आफै हुँदै जाँदैछ नि, किनकि एउटा डिमान्ड हुन्छ, फेरि एउटा अपडेट गर्न परेको हुन्छ, फेरि कहिले कता केही आएको हुन्छ होइन। सो केही पनि प्रेडिक्ट गर्नै सकिन्न कि त्यो क्लाइन्टको निड होइन, अथवा त्यो सिस्टमको बिहेभियर, त्यो केही पनि प्रेडिक्ट गर्न सकिन्न है। सो द्याट इज वाट आई क्यान से फ्रम दिस एक्सपिरियन्सेस है। र करेन्टली चाहिँ म आफ्नो स्टार्टअप कम्पनी कोडबिसमा काम गरिरहेको छु। र बिसाइड टेक मलाई टेक्नोलोजी बाहेक चाहिँ बिजनेसमा एकदम इन्ट्रेस्ट छ। बिजनेस इन द सेन्स कि कसरी भ्यालुएबल प्रडक्ट चाहिँ अथवा भ्याल्यु दिन सकिन्छ मार्केटमा, त्यो कुराहरू इन्ट्रेस्ट छ। साथसाथै एस्ट्रोलोजीमा पनि इन्ट्रेस्ट छ। 2-3 इयर्स भयो एस्ट्रोलोजी प्र्याक्टिस गर्न थालेको, अलिकति रमाइलो लाग्न थालेको है। अनि आइ एम इन्टु स्पिरिचुअलिटी टु अनि एस्ट्रोनोमी पनि है त। सो दिस आर द थिङ्स अबाउट मी है, अबाउट सरोज दाहाल। ओके, हामी चाहिँ आज अलिकति सिलेबस हेरौँ, हामीले के पढ्छौँ, के एक्सप्लोर गर्छौँ अब आउने दिनमा है। त्यो सर र म हजुरहरूलाई लान्छु है त। सो सिलेबस देखिरहेछ है, सबैले देखिरहनु छ है। सिलेबस देखिरहेको छ। हामी अडिबल, मेरो आवाज आइरहेको छ कि मैले नसुनेको? आइरहेछ। ए ओके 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 है त। म त एकछिन त रुकेर ल। ओके, सो अब यसमा चाहिँ हामी तपाईँहरूले सबै कुराहरू बुझ्नुभयो, जाभास्क्रिप्ट भनेको के हो, अनि कता अब कुन कसरी काम गर्ने, यो यताउता भइहाल्यो होइन। बेसिक कन्सेप्टहरू पनि हेर्नुभयो, ES6 को कुराहरू हेर्नु भइसकेको रहेछ, भेरिएबल्स कन्स्ट्यान्ट्सहरूको कुराहरू है। सो अनि फङ्सन्सहरू हेर्नुभयो। सो अब मेरो पार्ट चाहिँ अलिकति यहाँडी चाहिँ हुन्छ लगभग। ओके, सो अब हामी चाहिँ यहाँडी सुरु गर्छौँ है। यहाँ चाहिँ सुरुमा चाहिँ ECMAScriptको बारेमा हेर्छौँ हामी। आज चाहिँ हामी ECMAScriptको बारेमा हेर्छौँ। अब जाभास्क्रिप्टको अलिकति ब्याकग्राउन्डहरू हेर्छौँ होइन।
अब ES6 भनेको हजुरले माथि हेरिसक्नु भयो रहेछ हैन, त्यो पनि अलिअलि यसको फिचर्सहरू एकदमै यो हामीलाई चाहिन्छ है। हजुरले जुन चाहिँ फ्रेमवर्कहरू गर्दा पनि अब फ्रन्ट एन्डको फ्रेमवर्कहरू गर्दा रियाक्ट भ्यू अथवा ब्याक एन्डमा नोडमा अथवा नेक्स्टमा गर्दै हुनुहुन्छ भने सबै कन्सेप्टहरू एकदमै हेल्पफुल नआउँछ है। अनि त्यसपछि हामी हायर अर्डर फङ्सन हेर्नेछौँ बिस्तारै। बेसिकली अब हायर अर्डर फङ्सन भनेको यदि हामीले फङ्सनमा अर्को फङ्सन पास गर्छौँ भने बेसिक डेफिनेसन भनेको त्यस्तो फङ्सनहरूलाई चाहिँ हायर अर्डर फङ्सन भनिन्छ होइन। यो अनि तपाईँले देख्नुभएको छ नि फर इच म्याप सर्ट रिड्युसर भन्ने, यो चाहिँ एकदमै इम्पोर्टेन्ट फङ्सन हो। यदि हामीलाई चाहिँ एरेहरूसित चाहिँ प्ले आउट गर्न छ भने यो फङ्सनहरू एकदमै युज गर्छौँ, हामीले फ्रिक्वेन्टली युज गरेर आउँछौँ है। चाहे त्यो फ्रन्ट एन्डमा होस् चाहे त्यो ब्याक एन्डमा होस्, डेटा छ भने डेटालाई त्यही अनुसार म्यानिपुलेट गर्न, लुप गर्न, त्यही अनुसारको म्यानेज गर्नको लागि हामीले यस्तो क्रुसियल फङ्सन, यो फङ्सनहरू चाहिँ एकदम क्रुसियल हुन आउँछ है त। ओके, अनि त्यो पछि हामी चाहिँ जाभास्क्रिप्टको चाहिँ बिहेभियर हेर्नेछौँ। अब बाई डिफल्ट आफ्नो डिफ्रेन्ट प्रोग्राम ल्याङ्ग्वेजको आफ्नो बिहेभियर हुन्छ है। मतलब बिहेभियर इन द सेन्स कि त्यो चाहिँ कसरी रन हुन्छ भन्ने कुरामा है, त्यो हाम्रो प्रोग्राम चाहिँ कसरी एक्जिक्युट हुन्छ। सो कम्पाइल हुनु कुरा छुट्टै छ, इन्टरप्रेट हुनु कुरा छुट्टै हो, बट त्यो चाहिँ एक्जिक्युसन टाइममा चाहिँ त्यो कसरी गइरहेछ त्यो फ्लो भनेको फेरि छुट्टै हुन्छ है। सो अब त्यसको बिहेभियर कस्तो हुन्छ, हामीले जाभा स्क्रिप्टमा चाहिँ असिन्क्रोनसली काम कसरी गर्न सकिन्छ होइन, एकै इन्स्टान्समा मल्टिपल कामहरू कसरी गर्न सकिन्छ है, त्यो कुराहरू हेर्नेछौँ। अब यसलाई डिफ्रेन्ट प्रोग्राम ल्याङ्ग्वेजमा मल्टी थ्रेडिङ पनि भनिन्छ है, असिन्क्रोनस बिहेभियर पनि भन्छ। सो ज्यादा टर्मिनोलोजी भयो होइन। अनि त्यो पछि चाहिँ अब फेसहरू छ। अब हामीले के गर्छौँ भन्दाखेरि धेरै जस्तो वेब ब्राउजरमा भएको डिफ्रेन्ट एपिआईहरू पनि मजाले चलाइरहेको हुन्छौँ कि, जस्तै यो फेस देखेको छ नि, फेस एपिआई भन्ने। सो यो बेसिकली यो ब्राउजरमै इम्बेडेड एउटा फिचर हो क्या है, एउटा एपिआई हो। त्यस्तै गरेर वेब वर्कर्स भन्ने छ, त्यो चाहिँ मल्टिपल कामहरू गर्नको लागि एकै इन्स्टान्स होइन। सो त्यस्तै गरेर हामीले साथसाथै अब जाभास्क्रिप्ट साथसाथै हामीले वेब ब्राउजरको डिफ्रेन्ट एपिआईहरू पहिले एभाइलेबल हुन्छ, त्यस्तोहरूलाई पनि हामीले चलाउँछौँ है। सो त्यो एउटा भनेको यो फेच पनि हो है, प्रमिसहरू कन्सेप्ट छ। त्यो भएर अब यो तपाईँहरूले हेर्नुभएको छ नि, यो असिन्क्रोनस बिहेभियर एउटा जाभास्क्रिप्टको हामीले हेरिरहेको छौँ नि, यो हजुरले अरू प्रोग्राम ल्याङ्ग्वेजमा पनि हेर्नुभयो भने यो छ है। अब डिफ्रेन्ट ल्याङ्ग्वेजमा अहिले मैले भने जस्तै आफ्नो तरिका बिहेभियर हुन्छ होइन, र त्यही कुरालाई कसरी एक्जिक्युट गर्ने, त्यही कुरालाई कसरी हामीले चाहिँ प्रोग्राममा ल्याउने, प्रोग्राममा कसरी चाहिँ त्यसलाई चाहिँ एक्जिक्युसनमा ल्याउने, कुन फ्लोमा ल्याउने भन्ने कुराहरू है। सो यस्तो कन्सेप्टहरू बुझ्नुभयो भने सबैको लागि काम लाग्छ, सबै ल्याङ्ग्वेजको लागि काम लाग्छ क्या। यदि भोलि तपाईँले डार्ट फ्लटर हेर्दै हुनुहुन्छ, मोबाइल एप्लिकेसनतिर जाँदै हुनुहुन्छ भने तपाईँलाई एकदमै चाहिन्छ, किनकि हाम्रो डेटाहरू चाहिँ सर्भरबाट फेच गरिरहनु पर्छ होइन। त्यसको बेलामा असिन्क्रोनसली गर्नुपर्छ, त्यही अनुसारको स्टेट मेन्टेन गर्नुपर्छ होइन। सो यो सबै कन्सेप्टहरू चाहिँ जस्ट यो 12 पछिको हामीले जे टपिकहरू पढ्छौँ होइन, यो कन्सेप्टहरू चाहिँ यो 14 त आउनु होला, बट 12 पछिको हामीले पढ्ने धेरै कुराहरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजलाई पनि म्याच हुन्छ है। सो सबैको कन्सेप्ट आइडिया कन्सेप्ट एउटै नै हो होइन, बट लेख्ने तरिका मात्र फरक हुन्छ। अब जाभास्क्रिप्टमा लेख्दैछ भने त्यसको सिन्ट्याक्स फरक होला होइन, युसेज अलिकति फरक होला, नत्र कन्सेप्चुअल वाइज हेर्ने हो भने अथवा त्यसको मेन कोर आइडिया हेर्ने हो भने एउटै हुन्छ है। जस्तै अब एक्सेप्सन ह्यान्डलिङको छ, यो चाहिँ एकदम रमाइलो टपिक छ है। अब यो पनि तपाईँले जाभा हेर्नु, जाभामा छ, पाइथन हेर्नु, पाइथनमा छ, अरू सबै ल्याङ्ग्वेज C++ छ। सो त्यस्तै गरेर जाभास्क्रिप्ट पनि छ है। सो यो कन्सेप्ट यो हाम्रो चाहिँ डिफ्रेन्ट प्रोग्राम ल्याङ्ग्वेजहरूमा छ। सो यसमा पनि तपाईँहरूले चाहिँ कन्सेप्ट बुझ्नुभयो भने अरू प्रोग्राम ल्याङ्ग्वेजमा जाँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, पछि गर्दै हुनुहुन्छ भने पनि हेल्पफुल हुन्छ है। ओके, त्यो भइहाल्यो। अनि त्यो पछि चाहिँ हामीसित एजेक्स भन्ने कन्सेप्ट छ। केही कुराहरू चाहिँ हामीले वेब पेजमा केही कुराहरू डाइनामिकली फेच गर्नु छ भने चाहिँ होइन, भने चाहिँ हामीले चाहिँ एजेक्स युज गर्न सक्छौँ है। सो धेरै जस्तो झुक्किने पनि आउनुहुन्छ कि एजेक्स भनेको एउटा प्रोग्राम ल्याङ्ग्वेज हो भनेर होइन, बट वान अफ द फिचर हो है एजेक्स भनेको चाहिँ, त्यो पनि मजाले हेर्नेछौँ हामी। त्यस्तै गरेर यो रेगुलर एक्सप्रेसन भन्ने टपिक पनि एकदमै इम्पोर्टेन्ट छ है। हजुरले चाहे त्यो जाभा हेर्नुहोस् अथवा पाइथन हेर्नुहोस् अथवा जुनसुकै ल्याङ्ग्वेज हेर्नु होइन, रेगुलर एक्सप्रेसन एकदमै चाहिन्छ क्या हामीलाई। बेसिकली रेगुलर एक्सप्रेसन भनेको कुनै एउटा दिएको एक्सप्रेसनलाई भ्यालिडेट गर्नको लागि होइन,
त्यो हामीले दिएको अर्डरमा छ कि छैन, फर्मेट छ कि छैन, भ्यालिड गर्नको लागि, सर्च गर्नको लागि होइन हामीले चाहिँ युज गर्छौँ है। अब यो पनि सबै ल्याङ्ग्वेजहरूमा चाहिँ काम गर्न सक्छ तपाईँहरूलाई। सो बेसिकली अब यसको त सिन्ट्याक्स चाहिँ एउटै हुनसक्छ होइन रेगुलर एक्सप्रेसनको, बट अरू जस्तै हामीले गर्ने एक्सप्रेसन लिङ्कको पनि सिन्ट्याक्स एउटै हुनसक्छ, बट कन्सेप्ट एउटै हो। सिन्ट्याक्स अलिकति फरक हुनसक्छ, कतिखेर अलिअलि मिल्न पनि सक्छ, बट हेल्पफुल चाहिँ सबै ल्याङ्ग्वेजलाई हुन्छ है। ओके, अनि त्यो पछि चाहिँ हामी अलिकति एक दुईवटा प्रोजेक्ट पनि बनाएर हेर्छौँ, एउटा सिम्पल प्रोजेक्ट रेगुलर एक्सप्रेसन युज गरेर चाहिँ। अनि त्यो पछि हामीसित एकदमै राम्रो टपिक छ डिजाइन प्याटर्न भन्ने है। अब तपाईँहरूले भोलिको दिनमा गर्ने भनेको नै फ्रेमवर्कहरू हो, किनकि फ्रेमवर्कबाट गर्नुभयो भने काम गर्न एकदमै सजिलो हुन्छ क्या। तपाईँले केही हप्तामा केही महिनामा चाहिँ त्यो आफ्नो प्रडक्ट चाहिँ डेलिभर गर्न सक्नुहुन्छ कि है, यस्तो फ्रेमवर्कहरू युज गर्नुभयो भने। अनि अब यो फ्रेमवर्कहरूमा पनि डिफ्रेन्ट डिजाइन प्याटर्न छ, मतलब डिजाइन प्याटर्न इन द सेन्स कि त्यसलाई चाहिँ हामीले कुन हायरार्कीमा राख्ने, कसरी काम गर्ने भन्ने त्यो टेक्निक हो क्या। सो देयर आर लट अफ डिजाइन प्याटर्न है। अब एउटा मात्र सीमित हुन, फ्रेमवर्कको पनि, फ्रेमवर्क भनेको पुरै आफ्नो इकोसिस्टम हो क्या, त्यसमा आफ्नै तरिका हुन्छ डेटाबेसको लागि गर्ने तरिका होइन, अनि सिस्टम बनाउने तरिका होइन। सो त्यो पनि हामीले चाहिँ अलिअलि डिस्कभर गर्नेछौँ, हेर्नेछौँ है डिजाइन प्याटर्नको बारेमा पनि, अनि अलिकति यो एक्सप्लोर पनि गर्नेछौँ। अब हामीले चाहिँ यो डिजाइन प्याटर्नहरू कुन कुन एकदमै युजफुल हुन आउँछ हामीले प्रोजेक्टहरू गर्दाखेरि, त्यो पनि हेर्छौँ है त। अनि मैले अलिकति थपेको छ यहाँ चाहिँ, तपाईँहरूलाई चाहिँ यो डिएसएको पनि अलिकति कन्सेप्ट दिउँ भनेर चाहिँ मैले थपेको छु है। यहाँ चाहिँ डिएसएले बेसिकल्ली अब हामीले चाहिँ एउटा सिस्टम बनाउँदाखेरि देयर कम्स लट अफ थिङ के है। जस्ट कोडिङ भनेको एउटा पार्ट हो, त्यहाँ टेस्टिङको कुरा आउँछ। अब हामीले लाइफ साइकल हेरेर हुन्छ भने सफ्टवेयर कसरी बन्छ होइन, डेभलपमेन्टको कुरा आउँछ, डेभलपमेन्ट कसरी डिप्लोय गर्ने त्यो पनि छुट्टै कुरा छ, कसरी मेन्टेन गर्ने त्यो पनि छुट्टै कुरा छ होइन। बट अब त्यस्तै त्यही साइकलमा हेर्ने हो भने डिएसए पनि एकदमै राम्रो रोल प्ले आउट गर्छ हाम्रो जाभास्क्रिप्टको लागि, अथवा जुनसुकै ल्याङ्ग्वेजको लागि, जुनसुकै सिस्टमको लागि भनौँ। सो बेसिकली डिएसएबाट चाहिँ हामीले त्यो डेटालाई कसरी मजाले इफिसियन्ट तरिकाले अर्गनाइज कसरी गर्न सकिन्छ, थोरै स्पेस लिएर थोरै टाइममा, अथवा थोरै टाइममा कसरी राख्न सकिन्छ, थोरै टाइममा कसरी एक्सेस गर्न सकिन्छ होइन। सो यस्तो सबै प्रिन्सिपल्सहरू आउँछ कि हामीले एउटा फुल फ्लेज सफ्टवेयर अथवा केही प्रडक्ट बनाउँदैछौँ भने डिएसएको कुरा आउँछ, डिजाइन प्याटर्नको कुरा आउँछ होइन, रियुजेबल कम्पोनेन्ट्सको कुरा आउँछ, छुट्टा राख्ने मोड्युल्सको अथवा एक्सटर्नल लाइब्रेरीको कुरा आउँछ, डेटाबेसको कुरा आउन सक्छ होइन। सो देयर आर लट अफ थिङ्स है। बट म तपाईँहरूलाई सबैले यो सबै यो हामीले लेखेको छ, मैले लेखेको छ नि यहाँ टपिकहरू, हजुरलाई सबैलाई जिस्ट आइडिया दिनेछु र कसरी चाहिँ यो कनेक्ट गर्न सकिन्छ यो तपाईँहरूलाई पनि भन्नेछु है त। ओके, अनि त्यो पछि हामीसित चाहिँ यहाँ एक्सप्लोरिङ जेएस लाइब्रेरी भन्ने टपिक छ। सो बेसिकली यसमा के गर्छ भन्दाखेरि हामीसित जाभास्क्रिप्टको डिफ्रेन्ट लाइब्रेरीहरू छ हाम्रो इन्टरनेटमा होइन, डिफ्रेन्ट कम्युनिटीहरू छ। सो बेसिकली दे अल आर ओपन सोर्स लाइब्रेरी है। सो त्योबाट चाहिँ हामीले चाहिँ युज गरेर हाम्रो प्रोजेक्टलाई अझ फास्ट गर्न सक्छौँ कि। सो त्यही कुरा चाहिँ मलाई एनिमेसन चाहिएछ भने मैले म्यानुअल्ली गरेँ भने मलाई टाइम लाग्न सक्छ होइन, तर मैले कुनै लाइब्रेरी पिकअप गरेँ र मेरो प्रोजेक्टमा हालेँ भने मैले कसरी युजेस गर्ने थाहा पाएँ भने पनि मैले त्यो प्रोजेक्ट छिटो गर्न सक्छु कि, एनिमेसन छिटो हाल्न सक्छु कि। सो त्यसले गर्दाखेरि हाम्रो काम एकदमै सजिलो बनाउँछ, जस्ट युसेस कसरी गर्ने थाहा पाए हुन्छ होइन। त्यति भएपछि हामीले प्रोजेक्टलाई अझ फास्टर तरिकामा लान सक्छौँ है त लाइब्रेरी युज गरेर। ओके, अनि त्यो पछि तपाईँहरूलाई चाहिँ म फ्रेमवर्कको बारेमा अलिकति कन्सेप्टहरू बुझाउनेछु र जिएसमा डिफ्रेन्ट स्ट्याक्सहरू छ। अब मन स्ट्याक भनिन्छ अथवा मिन स्ट्याक भनिन्छ, अथवा डिफ्रेन्ट अब अरू डेटाबेस पोस्टबेस युज गर्छ भने पिआरएम पन स्ट्याक भनिन्छ होइन। सो त्यो भनेको सबै आफ्नो एउटा सिस्टम बनाउनको लागि फुल फ्लेज फ्रन्ट एन्डदेखि ब्याक एन्डदेखि डेटाबेससम्मको एउटा टेक्नोलोजीहरूको कम्बिनेसन हो होइन। सो त्योहरू पनि हामी चाहिँ हेर्नेछौँ। अनि ओके, सो अनि तपाईँहरूले लगभग अनि हामी यति नै हेर्छौँ है। अनि तपाईँहरूले अब यति धेरै कन्सेप्टहरू बुझ्नुभयो भने तपाईँहरू जुनसुकै प्रोग्राम ल्याङ्ग्वेज स्विच हुनुभयो भने पनि अथवा सिक्नुभयो भने पनि सबै कुराहरू कन्सेप्टहरू एकदम हेल्पफुल हुन्छ है। अनि सुरुमा भने जस्तै सिन्ट्याक्सहरू फरक हुनसक्छ है, अलि प्रोग्राम ल्याङ्ग्वेज अनुसार फरक हुनसक्छ, बट तिनीहरूले गर्ने भनेको, तिनीहरूले काम गर्ने तरिका भनेको अथवा एउटा कन्सेप्ट भनेको एउटै नै हुन्छ है। सो यति भयो।
ल अब हामी बिस्तारै आजको सेसनतिर अगाडि बढाउँ त आजको क्लासको। ओके, सो आज चाहिँ हामी फर्स्ट क्लासमा थोरै टपिकहरू कभर गर्नेछौँ। अब सुरुमा चाहिँ हामी ECMAScriptको बारेमा हेर्छौँ, अनि त्यसपछि जाभास्क्रिप्टको अलिकति ब्याकग्राउन्ड हेर्छौँ। हुन त यो सुरुमै तपाईँहरूलाई कभर हुनुपर्ने, मैले त्यहाँ सिलेबसमा देखिनँ होइन। सो आई थिङ्क इट विल बी फ्रुटफुल भनेर चाहिँ मैले यो चाहिँ हजुरहरूलाई चाहिँ एड अन गर्छु भनेर चाहिँ राखेको छु। जाभास्क्रिप्टको अलिकति हिस्ट्री हेर्छौँ, अनि त्यसपछि जाभास्क्रिप्ट इन्जिनको बारेमा अलिकति बुझ्छौँ है। र अलिकति अब हामीले चाहिँ ES6 फिचर, ES6 मतलब ECMAScript फिचर्सको बारेमा अलिकति हेर्छौँ है। ओके, यहाँसम्म बुझिरहनु भएको छ तपाईँले? मैले कति छिटो ढिलो केही भयो भने भन्नु है त, अनि केही क्वेसन छ भने हजुरले सोद्धा हुन्छ। अनि आई थिङ्क हजुरले चाहिँ टेक्स्ट गर्दा पनि आई थिङ्क भोइस मेसेज ड्रप गर्दै हुन्छ होला है, आई थिङ्क यतिकै है त। ओके, सो सुरुमा चाहिँ हामी ECMAScriptको बारेमा हेरौँ है। सो जाभास्क्रिप्ट जान्नुभन्दा अथवा यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले ECMAScript बुझ्नुपर्छ है, किनकि ECMAScript भनेको जाभास्क्रिप्ट अथवा धेरै जस्तो स्क्रिप्टिङ ल्याङ्ग्वेजको लागि एउटा फाउन्डेसन हो कि। सो ECMAको फुल फर्म हेर्ने भने यो कम्पनीको नाम मात्र, अर्गनाइजेसनको नाम मात्र हो। ECMA भनेको युरोपियन कम्प्युटर म्यानुफ्याक्चर एसोसिएसन भनिन्छ है, अथवा सर्टमा कमनली चाहिँ यसलाई चाहिँ ECMA इन्टरनेसनल कम्पनी अथवा अर्गनाइजेसन भन्नु भनिन्छ। सो बेसिकल्ली यो भनेको चाहिँ यो अर्गनाइजेसन भनेको एउटा नन प्रफिट अर्गनाइजेसन हो, जसले चाहिँ एउटा स्ट्यान्डर्ड बनाइदिएको छ क्या। मतलब स्क्रिप्टिङ ल्याङ्ग्वेजको लागि स्क्रिप्टिङ ल्याङ्ग्वेज यसरी लेख्नुपर्छ है, यो गाइडलाइन फलो गरेर लेख्नुपर्छ है भनेर चाहिँ बनाइदिएको छ होइन। सो बेसिकली अब ECMA भनेको एउटा अर्गनाइजेसन हो जसले चाहिँ स्क्रिप्टिङ ल्याङ्ग्वेजहरूको लागि एउटा स्ट्यान्डर्ड बनाइदिएको छ। जस्तै तपाईँहरूले देखिन्छ जस्तै IEEE स्ट्यान्डर्ड भनेर हेर्नुभयो भने यो पनि अर्को स्ट्यान्डर्ड हो कि हाम्रो टेकको वर्ल्डमा आइई हामीले धेरै देखिरहेको हुन्छ होइन। सो बेसिकल्ली यो पनि अर्को एउटा अर्गनाइजेसन हो होइन, नन प्रफिट अर्गनाइजेसन, जसले चाहिँ हामीले चलिरहेको वायरलेस वाइफाईहरूको लागि अथवा हामीले देख्ने नेटवर्कको डिफ्रेन्ट कुराहरूको लागि होइन, डिफ्रेन्ट कम्पोनेन्ट्सहरू देख्छौँ नि हामीले चाहिँ राउटरहरू हबहरूको लागि होइन। सो त्यस्तै गरेर तिनीहरूको लागि पनि एउटा स्ट्यान्डर्ड बनाउने कम्पनी चाहिँ आइई एउटा स्ट्यान्डर्ड कम्पनी हो कि। सो त्यस्तै गरेर अब डिफ्रेन्ट अर्गनाइजेसनहरू हुन्छ, उनीहरूले चाहिँ एउटा स्ट्यान्डर्ड बनाइदिन्छ, त्यही अनुसार चाहिँ अनि त्यो डिभाइसेसहरू बन्छ अथवा सिस्टमहरू अथवा कुनै ल्याङ्ग्वेजहरूले चाहिँ त्यो फलो गर्छ होइन। सो बेसिकली त्यो एउटा स्ट्यान्डर्डाइजेसन ल्याउनु भनेको चाहिँ एउटा सबैले त्यही फलो गरेर सबैले एउटा चाहिँ टेकमा एउटा चाहिँ एउटा स्ट्यान्डर्ड बनाउनको लागि मात्र एउटा भनौँ न फ्लो ल्याउनको लागि चाहिँ मात्र यस्तो अर्गनाइजेसनहरू चाहिँ गर्छ है। सो किनकि अब कुनै एउटा युएसपीलाई 3.0लाई एउटा खालको डाइमेन्सन जस्तै त्यसको चाहिँ 50 विथ छ भने अर्को युएसपीको चाहिँ 3.0को चाहिँ 60 विथ बनाएर भएन नि त होइन, सबैको डाइमेन्सन एउटै हुन पऱ्यो नि त, बल्ल पो स्ट्यान्डर्ड हुन्छ होइन। त्यस्तै गरेर अब यो त मेनली त यिनीहरूले चाहिँ हार्डवेयरहरूको लागि अथवा नेटवर्कको मेनली चाहिँ नेटवर्कहरूलाई हेर्छ होइन आइईले। अनि त्यस्तै गरेर स्ट्यान्डर्ड हाम्रो लागि जाभास्क्रिप्टलाई स्ट्यान्डर्ड भनेको चाहिँ ECMAScriptले गरिदिएको छ है। अब हजुरले अरू पनि हेर्न सक्नुहुन्छ, जस्तै एनसी भन्ने छ यहाँ, अमेरिकन नेसनल स्ट्यान्डर्ड इन्स्टिट्युट भन्ने, यिनीहरूले चाहिँ कुन आई थिङ्क एनसीले जस्तो लाग्छ यो C++ स्ट्यान्डर्ड राखेको एनसी कम्पनीले होइन, अर्गनाइजेसनले, नन प्रफिट अर्गनाइजेसनले हो। सो त्यस्तै गरेर यस्तो स्ट्यान्डर्ड्सहरू चाहिँ छ है। सो त्यस्तै गरेर हाम्रो जाभास्क्रिप्टलाई चाहिँ ECMA इन्टरनेसनल भन्ने कम्पनीले चाहिँ एउटा स्ट्यान्डर्ड बनाइदियो। खास यो किन यस्तो स्ट्यान्डर्ड बनाउनु पर्यो भन्दाखेरि चाहिँ सुरुमा हाम्रो के भयो थियो भन्दाखेरि ब्राउजरहरू चाहिँ इन्टरनेट एक्सप्लोरर र नेटस्क्याप चाहिँ हाम्रो चाहिँ एकदम पपुलर थियो कि। अनि ब्राउजरहरू पपुलर थियो, बट तिनीहरूले ब्राउजरहरूले के गर्यो भन्दाखेरि आफ्नै ब्राउजरमा आफ्नो स्क्रिप्टिङ ल्याङ्ग्वेज बनायो कि। अनि सबै इन्टरनेट एक्सप्लोर गर्ने आफ्नै स्क्रिप्टिङ ल्याङ्ग्वेज, अर्को ब्राउजरको आफ्नै स्क्रिप्टिङ ल्याङ्ग्वेज। सो त्यसले गर्दाखेरि के हो भन्दाखेरि यदि मैले चाहिँ एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेज बनाएको छु भने जुन चाहिँ अब इन्टरनेट एक्सप्लोर चल्छ भने त्यो स्क्रिप्टिङ ल्याङ्ग्वेज लेखेको कोड चाहिँ अथवा वेबसाइट चाहिँ मेरो अर्को ब्राउजरमा चल्ने भएन कि। सो त्यसले गर्दा स्ट्यान्डर्ड मेन्टेन भएन नि त होइन। यदि मैले कुनै एउटा पर्टिकुलर स्क्रिप्टमा लेखेको छु, नेटस्क्यापले लेखेको छु भने अर्को ब्राउजरमा चल्ने भएन होइन। सो त्यसले गर्दाखेरि चाहिँ प्रब्लम ल्यायो। अनि
सो त्यसलाई सल्भ गर्नको लागि एकमा इन्टरनेसनल भन्ने अर्गनाइजेसनले चाहिँ ECMAScript भन्ने चाहिँ एउटा ल्यायो होइन। सो एउटा त्यो ECMAScript भनेको बेसिकली स्ट्यान्डर्ड हो होइन। सो अब चाहिँ उसले के भन्यो भन्दाखेरि अब यो स्क्रिप्ट अनुसार यो स्ट्यान्डर्ड अनुसार चाहिँ जुन जुन चाहिँ वेबमा चल्छ त वेब भनेको बेसिकली हाम्रो वेब ब्राउजर भनौँ न, वेब ब्राउजरले चाहिँ यो स्ट्यान्डर्ड चाहिँ फलो गर्नुपर्छ है भनेर चाहिँ सबैलाई भने होइन। अनि सो वेब ब्राउजरहरू सबैले त्यही इम्प्लिमेन्ट गर्न थाले होइन। र त्यो गर्न थालेपछि अब हामीले लेखेको कोड चाहिँ अब हामीले मेनली अब जाभास्क्रिप्टमा लेखेको कोड भनेको नि एकमा स्ट्यान्डर्ड बेस हुन्छ होइन। सो त्यही अनुसार चाहिँ अब हामीले लेखेको जाभास्क्रिप्ट कोड सबै ब्राउजरमा चल्ने भयो क्या। सो पहिला जस्तो भएन कि मतलब एउटामा लेखेँ एउटा ब्राउजरमा मात्र हुने भएन कि, अब हामीले लेखेको कोड सबै ब्राउजरमा चल्ने भयो किनकि तिनीहरूले एउटै स्ट्यान्डर्ड फलो गरेर बनाएको छन् नि त है। जुन हाम्रो स्ट्यान्डर्ड भनेको ECMAScript भन्ने स्ट्यान्डर्ड हो है, जुन चाहिँ एकमा इन्टरनेसनल भन्ने कम्पनीले चाहिँ बनाएको थियो। ओके, अनि पछि लेटर अन डिफ्रेन्ट स्क्रिप्टिङ ल्याङ्ग्वेजहरूले पनि अब ECMAScriptको स्ट्यान्डर्ड फलो गर्न थाले, गाइडलाइन फलो गर्न थाले, अनि त्यही अनुसार अरू अरू ल्याङ्ग्वेजहरू बनाए है। सो इनिसियली अब जाभास्क्रिप्टलाई चाहिँ मोजा भनेर आई थिङ्क मोचै भनिन्छ नाम होइन। सो मोजा भनेर भनिएको थियो, एन्ड देन लाइभस्क्रिप्ट भनियो, अनि पछि चाहिँ 1995मा चाहिँ जाभास्क्रिप्ट भनेर फेरि लन्च गरियो है। अब हाम्रो टेकको वर्ल्डमा चाहिँ 1995 भनेको एकदम क्रुसियल इयर हो कि, किनकि 1995मा जाभा लन्च भएको छ होइन, माइस्क्युएल आएको छ, जाभास्क्रिप्ट आएको छ कि। सो एकदम राम्रो टेक्नोलोजीहरू चाहिँ 1995मा आएको छ होइन। सो 1995 भनेको हाम्रो टेक वर्ल्डको मान्छेहरूलाई चाहिँ एकदम ठुलो उपलब्धि हो क्या, किनकि एउटा रेभोल्युसन ल्याएको छ कि। जाभाले एउटा छुट्टै रेभोल्युसन ल्याएको छ, जाभास्क्रिप्टले वेबको ठाउँमा छुट्टै रेभोल्युसन ल्याएको छ, अनि माइस्क्युएलले सुरुमा डेटाबेसको फिल्डमा चाहिँ छुट्टै रेभोल्युसन ल्याएको छ है। ओके, सो यो भयो अलिकति हाम्रो जाभास्क्रिप्टको हिस्ट्री है। सो ECMAScriptबाट कनेक्ट हुन आउँछ हाम्रो जाभास्क्रिप्ट हिस्ट्री चाहिँ, र यसरी चाहिँ हाम्रो फ्लो गयो त जाभास्क्रिप्टको लागि। अब तपाईँले हेर्नुभयो भने मैले एउटा चाहिँ लिङ्क राखेको छु विकिपिडियाको। ओके, सो यहाँ मैले खोलिसकेको छु। सो अब हेर्नुभयो भने ECMAScriptको बारेमा तपाईँले मजाले बुझ्न सक्नुहुन्छ है, यो विकिपिडियाको पेजमा मैले सर हेरेको थिएँ, एकदम राम्रो लाग्यो। सो अब हाम्रो चाहिँ अहिले मैले देखाएको थिएँ नि हजुरहरूको सिलेबसमा ES6 ES5 भनेको बेसिकल्ली ECMAScript नै हो कि। ES भनेको ECMAScript भइहाल्यो होइन। सो 5, 6 भनेको त्यसको भर्जनहरू हो होइन। सो ECMAScript एकमा इन्टरनेसनल भन्ने कम्पनीले चाहिँ डिफ्रेन्ट इयरमा अथवा केही सर्टेन टाइम अफ ग्यापमा चाहिँ उनीहरूले चाहिँ अपडेट निकाल्छ क्या, एउटा स्ट्यान्डर्ड फेरि थपिदिन्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ छुट्टै अब ल्याङ्ग्वेजहरूलाई पनि एउटा चाहिँ लेख्ने तरिकाहरू आउने भयो, फिचरहरू आउने भएन त्यो स्ट्यान्डर्ड फलो गरेर गर्दाखेरि चाहिँ होइन। सो अब ECMAScriptमा हेर्नुभयो भने तल यिनीहरूले डिफ्रेन्ट भर्जन निकालेको छ होइन यिनीहरूको लागि। सो जस्तै अब 1995बाट सुरु भएको छ फर्स्ट एडिसन, 2015मा ECMAScript 2015मा आएको छ होइन। सो हामीले हेर्ने भनेको बेसिकली यो सबै यो फिचरहरू नै हेर्छौँ क्या, किनकि यही हाम्रो जाभास्क्रिप्टमा आउँछ है। अब तल हेर्नुभयो भने यहाँ के आएको छ सबै यहाँ देखेको छ। जस्तै अब 6th एडिसनमा हेर्नुभयो भने ECMAScript 15 आएको छ होइन। सो 6th एडिसनलाई चाहिँ हामीले के भनिन्छ भन्दा ES6 भनिन्छ। ES6 भनेको ECMAScript 6 भनिन्छ है। सो अनि पछि चाहिँ त्यसलाई ECMAScript 2015 भनियो। अनि पहिला चाहिँ नाम चाहिँ यसको चाहिँ ES6 ES2 ES3 गरेर गरिन्थ्यो होइन। पछि चाहिँ यसलाई चाहिँ यस्तो ES6 पछि चाहिँ मैले खासै भेट्टा छैन है। सो ES6 पछि चाहिँ यसलाई चाहिँ इयरमा राख्यो कि ECMAScript 2016 भनेर राख्यो, ECMAScript 2017 भनेर राख्यो। सो यहाँ चाहिँ ES6 पछि ES7 चाहिँ भेटाउनु न है, किनकि त्यो पछि चाहिँ इयरली वाइज राखेको छ कि यिनीहरूले चाहिँ। ES6 भन्दा पनि अब इयरली वाइज ECMAScript 2016 ECMAScript 2017 भनेर। र यसमा सरसर्ती हेर्नुभयो भने अहिलेको 2021मा चाहिँ 12th एडिसन आइसकेको छ। सो यसमा चाहिँ के अपडेटहरू भयो है यहाँ अलि लेखेको छ है, सर्टमा लेखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। अब हामीले अब धेरै कुराहरू छ है जाभास्क्रिप्टमा हेर्ने भने धेरै कुरा एकदमै डिपमा जाने धेरै कुराहरू छ है। बट अब हामीले चाहिँ मेनली हेर्ने भनेको ES6 को फिचरहरू हेर्छौँ। ES6 को फिचर नै किन हेर्छौँ भन्दाखेरि यदि हामीले फ्रेमवर्कहरू सिक्दै गयौँ, सिक्न लाग्यौँ, अथवा चाहे त्यो ब्याकएन्डको अथवा फ्रन्ट एन्डको अथवा कुनै जाभास्क्रिप्टको कुनै टेक्नोलोजी सिक्न लाग्यौँ भने तिनीहरूले चाहिँ ES6 को
मा इन्ट्रोड्युस भएको धेरै फिचरहरू इम्प्लिमेन्ट गरेको छ कि जस्तै ES6 मा के छ भन्दाखेरि यहाँ चाहिँ हेर्ने क्लास इन्ट्रोड्युस भएको रहेछ होइन क्लास सो पहिला चाहिँ जाभास्क्रिप्ट चाहिँ फङ्सनल प्रोग्राम ल्याङ्ग्वेज थियो मतलब प्रोटाइप बेस थियो प्रोटाइप हुन्थ्यो एउटा अनि त्यसको फङ्सन बनाएर सबै त्यहीमा लिङ्क गरेर गर्थ्यो होइन मेनली पहिला प्योर फङ्सनल थियो होइन अनि पछि बिस्तारै अब्जेक्टको त ल्याइयो बट त्यो अब्जेक्ट भनेको त हाम्रो लागि त्यो एउटा अर्को भेरिएबल जस्तै भयो नि त होइन किनकि त की र भ्याल्यु पियर मात्रै राखिन्छ नि त हामीले अब्जेक्ट भनेर सो हामीले क्लासको अब्जेक्ट भनेको छुट्टै हो हाम्रो यो जाभास्क्रिप्टको दुईवटा अब्जेक्ट छ होइन एउटा क्लासको अब्जेक्ट भइहाल्यो अर्को अब्जेक्ट भनेको त्यो हामीले की र पियर भ्याल्युमा दिने भेरिएबल होइन टाइप भइहाल्यो होइन सो 2015को अपडेटमा अथवा ES6को अपडेटमा चाहिँ अब जाभास्क्रिप्टमा चाहिँ क्लासको कुराहरू चाहिँ इन्ट्रोड्युस गरिएको थियो होइन क्लास ल्याएको थियो अब अनि इनहेरिटेन्सको पनि कुरा छ इनहेरिटेन्स पनि ल्याएको छ अनि ES6को मोड्युल कन्सेप्ट पनि ल्याएको छ होइन ES6 मा अनि यो सबै धेरै जस्तो फ्रेमवर्क यही युज हुन्छ क्या तपाईँले नोड हेर्नु भयो नेक्स्ट हेर्नु भयो भने यही नै छ रियाक्ट हेर्नु भयो भने यही एक्सपोर्ट गर्नुपर्छ होइन मोड्युल नै चलाएर हुन्छ क्लास बनाएर हुन्छ कम्पोनेन्ट बनाएर हुन्छ होइन अनि त्यही नै त युज हुन्छ क्या धेरै जस्तो ES6कै युज भइरहेको हुन्छ र हामीले मेन फोकस पनि आज यहाँनिर सुरु गर्छौँ है त यसको फिचरबाट नै अनि फर अफ लुप छ फर इन लुप छ फर लुप छ फर इच लुप छ सो फर अफ भन्ने लुप चाहिँ यहाँ इन्ट्रोड्युस भएको रहेछ है अनि त्यसपछि यो यस्तो एरो फङ्सन पनि ES6को फिचरमा इन्ट्रोड्युस भएको रहेछ मतलब यो चाहिँ हाम्रो 2015मा इन्ट्रोड्युस भएको हेरिरहेको छौँ है आएको अपडेट अनि यो चाहिँ मेनली युज भइरहेको छ अनि हाम्रो लागि लेट र कन्स्ट भन्ने चाहिँ पनि युज भएको छ यो स्कुपिङको लागि प्रब्लम दिइरहेको थियो नि त हाम्रो भ्यारले चाहिँ जता पनि ग्लोबली एक्सेस भइरहेको थियो होइन यदि हाम्रो त धेरै फाइलहरू छ धेरै जाभास्क्रिप्टको फाइलहरू छ भने त कता कता पनि त्यसको रेफरेन्स भेटिनु भयो नि त सो त्यसले गर्दाखेरि कोलिजन दिने भयो कोलिजन पाउने भयो होइन सो यदि हाम्रो स्कोप चाहिँ लिमिटेड गर्नको लागि स्कोपको चाहिँ अलिकति मिलाउनको लागि चाहिँ लेट आयो हाम्रो होइन कन्सटेन्टहरूको लागि चाहिँ कस्ट भन्ने इन्ट्रोड्युस भयो सो त्यस्तै गरेर चाहिँ अब डिफ्रेन्ट प्रमिसको कुराहरू छ होइन डिफ्रेन्ट यसमा चाहिँ एकदमै धेरै चाहिँ अपडेट भएको छ सो अपडेट ल्याइएको छ र धेरै जस्तो टेक्नोलोजीहरूले चाहिँ यही कुराहरूलाई धेरै इम्प्लिमेन्ट गरेर आउँछ है सो यो बुझ्न हामीलाई एकदमै जरुरी छ हजुरले चाहिँ 19को अपडेट नबुझ्दा पनि भयो होइन 18को अपडेट नबुझ्दा पनि भयो हुन त चाहिन सक्छ होइन यो फङ्सनहरू आएको छ कुनै कुनै आफ्नो चाहिने कुराहरू आएको छ होइन बट मेनली चाहिँ हामी ES6को फिचर्सहरू अथवा 2015को फिचर्सहरूलाई एक्सप्लोर गर्छौँ है ओके यो भयो अलिकति कुराहरू अब चाहिँ हामी जाभास्क्रिप्ट इन्जिनको बारेमा हेर्छौँ है अब तपाईँहरूले लगभग 13-14 दिन क्लासमा सबै जाभास्क्रिप्ट गर्नु भएन तर तपाईँले जाभास्क्रिप्ट गर्नको लागि अथवा तपाईँको प्रोग्राम एक्जिक्युट हुनको लागि तपाईँले केही पनि इन्स्टल गर्नु भएन नि त मतलब VS कोड त अब तपाईँले कोडिङ गर्नको लागि एउटा इन्भाइरोमेन्ट अथवा एउटा आइडी चुज गर्नुभएको त हो नि होइन त्यसपछि त हजुरसित ब्राउजर थियो आइडी र ब्राउजर भएपछि हजुरको काम सक्यो होइन मतलब त्यो चाहिँ जाभास्क्रिप्ट कोड लेख्नुमा अनि त्यो एक्जिक्युट गर्नुमा काम सक्यो नि त सो बेसिकली अब जाभास्क्रिप्टको लागि हामीलाई केही पनि किन चाहिएको छैन भन्दाखेरि किनकि जाभास्क्रिप्टलाई बुझ्नको लागि जाभास्क्रिप्टलाई पास गर्नको लागि हामीसित ब्राउजरमा पहिले एउटा सफ्टवेयर छ क्या सो त्यो सफ्टवेयरलाई हामीले जाभास्क्रिप्ट इन्जिन भनिन्छ सो बेसिकली अब हामीले जाभास्क्रिप्टलाई किन केही पनि इन्स्टल गर्नु पर्दैन त्यसलाई एक्जिक्युट गर्नको लागि भन्दा फेरि किनकि त्यो हाम्रो वेब ब्राउजरमै पहिले त्यसको लागि एउटा सफ्टवेयर आएको हुन्छ जसले चाहिँ हाम्रो जाभास्क्रिप्ट पार्स गर्छ अथवा रेन्डर गर्छ र त्यही अनुसार हाम्रो वेब पेजमा देखाउँछ है सो त्यो सफ्टवेयर अथवा त्यो प्रोग्राम जसले चाहिँ हाम्रो जाभास्क्रिप्ट कोड बुझ्छ र त्यही अनुसार हाम्रो वेब एप्लिकेसनमा देखाउँछ त्यसलाई चाहिँ हामीले जाभास्क्रिप्ट इन्जिन भनिन्छ सो यो चाहिँ अब सबै अब आफ्नो ब्राउजरमा आफ्नो खालको इन्जिन छ है सो क्रोममा हेर्ने भने V8 इन्जिन भन्ने छ फायरफक्समा हेर्ने भने स्पाइडर मङ्की भन्ने इन्जिन छ अनि सफारी ब्राउजरमा हेर्ने भने जाभास्क्रिप्ट कोर भन्ने इन्जिन छ सो इन्जिन भनेको त्यो हाम्रो ठ्याक्क हार्डवेयर कुरा केही हार्डवेयर होइन है हार्डवेयर कुरा होइन बट यसलाई सफ्टवेयर हो है जसले चाहिँ हाम्रो जाभास्क्रिप्ट कोडलाई बुझेर मेसिन ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर त्यही अनुसार चाहिँ रेन्डर गरेर हाम्रो वेब पेजमा देखाउनु भयो है सो त्यही भएर हामीले जाभास्क्रिप्ट चलाउँदाखेरि केही एक्सटर्नल कुराहरू इन्स्टल गर्नु पर्दैन ओके सो यो भयो जाभास्क्रिप्टको इन्जिन कुराहरू अब अहिले मैले भने जस्तै ES6को ECMAScript 6 भन्ने भर्जनको चाहिँ हामीले फिचरहरू हेर्छौँ किनकि हामीलाई एकदमै चाहिन्छ यो कन्सेप्टहरू बुझ्नको लागि है
र आज चाहिँ हामी सुरुमा टेम्प्लेट लिटरल्सबाट सुरु गर्छौँ है। यहाँसम्म बुझिरहनु भएको छ? तपाईँहरूले केही क्वेरी राख्न चाहनुहुन्छ? के छ नबुझ्नुभएको तपाईँहरूले? ओके, सो एकछिन त म म्यासेज हेर्ने कताडि भन्दाखेरि म एकछिन म्यासेज हेर्छु कि तपाईँहरूले के लेख्नु भएको छ कि च्याट बक्समा। ओके, सो यहाँ आएको रहेछ नि त। एकछिन है, ल बुझिरहेको छ है। ओके, तपाईँले केही बुझ्नु भयो भने मलाई म्यासेज ड्रप गरिहाल्नु, म रिप्लाई गरिहाल्छु है त। किनकि तपाईँले यस्तो कन्सेप्टहरू बुझ्नुपर्छ है, किनकि अझ आजदेखि अब हामी चाहिँ अलिकति फड्को मारेछौँ है जाभास्क्रिप्टमा। सो यस्तो कन्सेप्टहरू मिस गर्नु भयो भने तपाईँहरूले है, के बुझ्नु भयो भने भनिहाल्नु है। सो अब हामी चाहिँ टेम्प्लेट लिटर्सको बारेमा हेर्छौँ। अब टेम्प्लेट लिटर्स भनेको एउटा फ्यान्सी नाम हुनसक्छ हजुरको लागि होइन। अब जस्ट यो भन्ने खास एउटा एक्सप्रेसनलाई कुनै हामीले चाहिँ कुनै जाभास्क्रिप्ट एक्सप्रेसनलाई हामीले चाहिँ सजिलैसँग एक्सप्रेस गर्न छ अथवा त्यसलाई चाहिँ प्रोग्राममा चाहिँ उतार्न छ भने चाहिँ हामीले टेम्प्लेट लिटर्सहरू युज गर्छौँ है। अब फर्स्ट अफ अल हाम्रो चाहिँ कुनै जाभास्क्रिप्ट एक्सप्रेसन हुनसक्छ होइन। अब जस्तै मैले कुनै भेरिएबल बनाएँ, भ्यार नेम भनेर केही बनाएँ होइन। सो त्यो नेम भनेर केही एउटा डेटा राखेँ, त्यसलाई मैले कतै प्रिन्ट आउट गर्न छ भने डकुमेन्ट डट राइट अथवा कन्सोल डट लगबाट चाहिँ मैले प्रिन्ट आउट गर्न सक्छु त्यो नेम दिएर। बट यदि त्यही कुरा त्यही डेटा चाहिँ मैले चाहिँ स्ट्रिङमा त्यति गरेँ भने त स्ट्रिङै आउने भयो, तर म त्यसको भ्याल्युसँग प्रिन्ट गर्न छ अथवा त्यस्तो एक्सप्रेसनहरूलाई चाहिँ हामीले चाहिँ स्ट्रिङको फर्ममा चाहिँ एक्सप्रेस गर्न छ भने हामीले टेम्प्लेट लिटर्स युज गर्छौँ है। त्यसलाई त्यही भएर यसलाई पनि स्ट्रिङ लिटर्स भनिन्छ। ओके, सो यसको लागि चाहिँ हामीले चाहिँ ब्याकटिक युज गर्छौँ र यसको अब डिफ्रेन्ट कामहरू छ, म हजुरलाई कोड गरी बुझाउँछु है। ओके, सो आई थिङ्क हजुर सबैसित भिएस कोड छ होला है। सो पहिला अगाडि नै क्लोज गर्ने। ओके, सो मैले फाइल बनाउँछु टेम्प्लेट लिटर्स.js। अनि मैले यहाँ कोड एक्जिक्युट गर्ने बेला चाहिँ मैले नोड युज गर्छु है। नोड भनेको चाहिँ एउटा रन टाइम इन्भाइरोमेन्ट हो जसले चाहिँ हाम्रो जाभास्क्रिप्ट कोड चाहिँ यहीँ एक्जिक्युट गरेर यहीँ देखाइदिन्छ है। हामीलाई यो ब्राउजर खोलिरहनु पर्दैन है नोड इन्स्टल गर्नुभयो भने। सो नोडको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि डाउनलोड नोड भनेर गर्न सक्नुहुन्छ होइन। सो त्यो गरेर यहाँ चाहिँ node.js.org भन्ने वेबसाइट छ र त्यही अनुसार तपाईँले आफ्नो सिस्टम चुज गर्न सक्नुहुन्छ र त्यही अनुसार डाउनलोड गर्न सक्नुहुन्छ है त कुन चाहिँ हो हजुरको चाहिँ। अनि त्यो हजुरले डाउनलोड गरिसकेपछि त्योमा चाहिँ कमान्ड प्रोम्प्ट, विन्डोजमा हुनुहुन्छ भने कमान्ड प्रोम्प्ट अथवा पावर पोइन्ट, आई थिङ्क पावर सेलमा, अनि लिनक्स म्याक छ भने हजुरको चाहिँ यो टर्मिनलमा चाहिँ आउँछ है। सो हजुरले चाहिँ npm चलाउनु पाउनुहुन्छ, npx चलाउनु पाउनुहुन्छ कमान्ड, अनि अर्को चाहिँ नोड भन्ने चलाउनु पाउनुहुन्छ है। सो यो इन्स्टल गर्नुभयो भने हजुरको यो तीनटा कमान्ड चाहिँ चल्छ है। सो यो भइहाल्यो। अब नोड भनेको एउटा रनटाइम इन्भाइरोमेन्ट एउटा फाइल हो होइन, एउटा के भन्ने यसलाई एक्ज्याक्टली भन्दा चाहिँ यसलाई एउटा काइन्ड अफ एउटा प्रोग्राम हो होइन, जसले चाहिँ हाम्रो चाहिँ जाभास्क्रिप्ट कोड चाहिँ इन्स्ट्यान्टली त्यही ठाउँमा चाहिँ रन गर्न सक्छ है। सो पहिला अब अलिकति हिस्ट्रीमा जाने भने पनि पहिला जाभास्क्रिप्ट के थियो भन्दाखेरि ब्राउजर बेस्ड मात्र थियो नि त। सो अहिले चाहिँ अहिलेसम्म आइपुग्दा चाहिँ जाभास्क्रिप्ट चाहिँ हामीले चाहिँ ब्राउजर मात्र होइन, हामीले बाहिरबाट पनि जाभास्क्रिप्ट फाइलहरू एक्जिक्युट गर्न मिल्छ है। सो त्यो सबै कसरी पोसिबल छ भन्दाखेरि यो नोड.js बाट पोसिबल छ। नोड.js ले भित्र चाहिँ एउटा यस्तै हामीले जाभास्क्रिप्ट इन्जिन पढेको थियौँ नि, सो त्यस्तै क्रोमियम भन्ने एउटा हाम्रो क्रोमको चाहिँ एउटा इन्जिन युज गर्छ होइन। सो त्योबाट नै त्यसले पार्स गरेर हाम्रो जाभास्क्रिप्ट कोडहरू चाहिँ एक्जिक्युट गरिदिन्छ है। सो जाभास्क्रिप्ट रन गर्नुलाई हाम्रो ब्राउजर चाहिन्छ भन्ने छैन है। अब यदि हाम्रो चाहिँ त्यो चाहिँ डम सम्बन्धी केही गर्दैछौँ, इभेन्ट ह्यान्डलिङको केही काम गर्दैछौँ भने चाहिँ हामीलाई चाहियो होइन, ब्राउजर देखिनै पर्यो किनकि त्यो युआईतिर आयो नि त, युआई बेस्ड भयो, त्यसको लागि चाहिँ चाहियो ब्राउजर। अब यदि हाम्रो त्यस्तो केही युआई बेस्ड काम गर्नु छैन भने हामीले चाहिँ यस्तो नोड युज गर्न सक्छौँ है त।
सो तपाईँहरू सबैले इन्स्टल गर्नु है त यो चाहिँ अनि यो तपाईँहरूलाई पछि ब्याक एन्ड गर्दा पनि काम लाग्छ अनि ब्याक एन्ड फ्रन्ट एन्ड अब जाभास्क्रिप्टको किनकि अब यो भित्र मैले देखा npm भन्ने पनि थियो त्यो भनेको बेसिकली प्याकेज म्यानेजर हो जसले चाहिँ हामीलाई चाहिने लाइब्रेरीहरू हामीले इन्स्टल गर्न सक्छौँ है त्यो युज गर्न ओके सो टेम्पलेट डिटेल्समा थियौँ हामी अब जस्तै मैले अहिलेको लागि console.log लेखेँ अनि त्यसपछि हेलो लेखेँ है त अब यसलाई रन गर्न छ भने यहाँ हजुर यहाँ टर्मिनल छ है सो टर्मिनल खोल्नु पर्छ तपाईँहरूले भीएसमा पहिले इन्टिग्रेट गरेर आएको हुन्छ अथवा यही माथि हुन्छ टर्मिनल होइन न्यू टर्मिनल गर्न सक्नुहुन्छ है यहाँ ओके सो हजुरले चाहिँ यहाँ चाहिँ एउटा नोट टाइप गर्न सक्नुहुन्छ अनि त्यसपछि हाम्रो फाइलको नाम के छ template-details है सो template-details त्यसपछि इन्टर गर्न सक्नुहुन्छ त्यसपछि हाम्रो आउटपुट के छ console.log गरेको छ हाम्रो आउटपुट चाहिँ हेलो भनेर आएको छ है सो यसरी चाहिँ हाम्रो आउटपुट आउँछ त्यो अब हजुरले ब्राउजरमा हेर्दाखेरि त यो console.log भनेको त यता आउँथ्यो नि त सो ftp लठाउनु भयो भने यहाँ देखिन्थ्यो नि त होइन है अब हाम्रो नोडबाट गर्दाखेरि चाहिँ हामीले जताडि चलाउँछौँ त्यही एक्जिक्युट भएर त्यही ठाउँमा देखाउँछ है यो चाहिँ हाम्रो यहीँ देखाउँछ ओके अब एउटा सानो इक्जाम्पल दिँदाखेरि जस्तै अब लेट नेम इक्वल्स टु एबिसी भनेर दिएँ है अब यसलाई प्रिन्ट गर्न छ भने मैले चाहिँ यहाँ चाहिँ हेलो भन्न सक्छु अनि मैले यहाँ चाहिँ के गर्थेँ भन्दा प्लस नेम भनेर दिन सक्छु होइन सो प्लस भनेको एउटा कन्क्याटिनेसनको लागि प्लस गऱ्यो भने त्यसमा त्यो यो स्ट्रिङमा हामीले अर्को स्ट्रिङ एड गरिरहेछ भने कन्क्याट गरिरहेछ सो अब हाम्रो आउटपुट कस्तो आउँछ भन्दाखेरि अब त्यो नोड लेख्छु फेरि त्यही लेख्छु अनि त्यसपछि फाइलको नाम लेख्छु है इन्टर गर्छु अब यहाँ चाहिँ हेलो एबिसी भनेर आएको छ है किनकि त्यसलाई हामीले यहाँ एड गरिरहेको छ अब यही कुरा चाहिँ अब अरू भेरिएबल भएको भए अब लक्की भन न ह्यान्ड रेज गरेको सर यो फन्ट साइज चाहिँ अलि बढाइदिनु न ए स्योर त्यो मोबाइलबाट हेर्दैछु हो होइन सर ए ओके अहिले एउटै स्क्रिन अहिले ठिक छ लक्की हुन्छ सर अहिले ठिक छ ओके सो अब चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो स्ट्रिङलाई मैले यो अर्को स्ट्रिङमा एड गरेर कन्क्याट गरेर देखाउनु पर्यो भने मैले चाहिँ प्लस युज गर्न सक्छु होइन जस्तै गरेर मैले यहाँ चाहिँ अर्को केही एज भनेर दिएँ 12 भनेर दिएँ अब यसको भ्याल्यु राख्न छ भने अब यहाँ चाहिँ प्लस लेख्न सक्छु एन्ड एज इज भनेर दिन सक्छु होइन सो प्लस गरेर एज लेख्न सक्यो है त्यो भइहाल्यो अब यसलाई रन गर्ने नोड लेख्नु पऱ्यो त्यो फाइलको नाम लेख्नु पऱ्यो सो यहाँ चाहिँ हेलो भन्ने भयो हेलो भइहाल्यो अनि त्यसपछि यो भेरिएबलमा के छ एबिसी भन्ने छ त्यो हाम्रो एबिसी भनेर आएको छ अनि त्यसपछि एन्ड एज भनेको छ एजको भ्याल्यु कति छ 12 छ यहाँ देखाएको छ है सो तपाईँ सबैले बुझ्नुहुन्छ यो कुरा चाहिँ ओके यो भइहाल्यो अब यही कुरालाई चाहिँ मैले चाहिँ अब टेम्प्लेट डिटेल्स युज गरेर यही कुरालाई म छुट्टै तरिकाले एक्सप्रेस गर्न सक्छु है अब यो त अब धेरै हुन थाल्यो नि त सबैमा प्लस प्लस गर्न पर्यो होइन अब तपाईँको अब डबल कट सिङ्गल कटको पनि अलिकति समस्या हुन चाहिँ गर्दै गर्दै जानु भएन सो यही कुरालाई अब हामीले टेम्प्लेट डिटेल्सहरू युज गऱ्यो भने अझ सहिलो तरिकाले बुझ्ने तरिकाले चाहिँ गर्न सक्छौँ है सो console.log गर्छु म यहाँ चाहिँ यही लेख्छु म हेलो नै लेखेँ है अब म के गर्छु भन्दाखेरि नेमको सट्टामा चाहिँ यहाँ यसरी मैले हजुरलाई यसो गरिदिन्छु ल यही मैले लेखेँ अब हामीले सुरुमा के गर्छौँ भन्दाखेरि अब यो प्लस नेमको सट्टा हामीले यसलाई चाहिँ यही स्ट्रिङभित्र राख्छौँ है र राख्छौँ र यहाँ चाहिँ हामीले डलर साइन दिन्छौँ अनि यस्तो ब्रेसेस दिन्छौँ है भेरिएबल छ अथवा हाम्रो सबै एक्सप्रेसनहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डलर साइन दिन्छौँ र यो ब्रेसेसभित्र चाहिँ त्यो एक्सप्रेसनलाई इन्क्लुड गर्छौँ है सो अब हाम्रो भेरिएबलको नाम के छ नेम छ सो मैले नेम लेखेँ अनि त्यसपछि अब एज छ मैले एजलाई पनि भित्र राख्न सक्छु डबल कोट भित्र होइन सो यसलाई चाहिँ डलर साइन दिनु पर्यो एन्ड देन ब्रेसेस दिनु पर्यो सो बेसिकली यो भनेको हामीलाई एक्सप्रेसन दिनको लागि हो है सो अब यहाँ चाहिँ मैले भेरिएबल नाम लेखेँ अनि त्यसपछि अब एक्स्ट्रा के गर्न पर्यो भन्दाखेरि हामीले चाहिँ यो डबल कटको सट्टामा हामीले ब्याकटिक दिनु पर्यो है सो यसलाई ब्याकटिक भन्छ हजुरको ठ्याक्क स्केप बटनको ठ्याक्क तल हेर्नु त एउटा टाइल्ड अथवा टिल्ड सिम्बल पनि भनिन्छ अथवा टाइल्ड सिम्बल पनि भनिन्छ ठ्याक्क तल चाहिँ स्केप बटनको ठ्याक्क तल चाहिँ यो ब्याकटिक हुन्छ है सो मैले यसलाई नि फाल्दिएँ र यसलाई ब्याकटिकमा राख्दिएँ सो अब हेर्ने हो भने हाम्रो आउटपुट एउटै आउँछ है सो मैले फेरि रन गरेर हेर्छु सो नोट गरेर हेर्छु अब हाम्रो आउटपुट चाहिँ एउटै आइरहेको छ है सो यो कलम मात्र भयो सो हाम्रो आउटपुट एउटै आइरहेको छ म फेरि रन गर्छु
सो हाम्रो आउटपुट एउटै आइरहेको छ है सो बेसिकली अब यो भन्दा अरू यो अलिकति बुझ्न सजिलो भयो नि त हाम्रो लागि होइन सो टेम्परेचर युज गरेछौँ यहाँ चाहिँ हामीले चाहिँ डाइरेक्ट यस्तो भेरिएबल्सहरू लेख्न सक्यो है अनि त्यसपछि यस्तो भेरिएबल जति छ हामीले सबै यसरी लेख्न सक्यो है अनि डलर दिन पर्यो अनि त्यसपछि यस्तो ब्रेसेस दिन पर्यो अनि त्यसपछि भेरिएबलको नाम लेख्न सक्यो यहाँ चाहिँ है ओके सो एउटा यो भेरिएबलको कुरा मैले गरेँ होइन त्यस्तै गरेर हजुरहरूले अरू जे कुराहरू सबै एक्सप्रेसन लेख्न सक्नुहुन्छ त्यस्तै तपाईँहरूलाई अर्को सिम्पल कुरा देखाउँछु जस्तै कन्सोल डट लग गरेँ मैले अब मैले ब्याकटिकमा दिन सक्छु है अब ब्याकटिकमा जस्तै मैले अर्को एक्सप्रेसन पनि लेख्न सक्छु मैले यस्तो डलर दिएँ अनि ब्रेसेस दिएँ जस्तै 1+2 पनि दिन सक्छु मैले सो बेसिकली यो भित्र चाहिँ मैले जाभास्क्रिप्टको एक्सप्रेसन दिन सक्छु अब हेर्ने हो भने सरी भएछ ल है त अब हेर्ने हो भने हाम्रो आउटपुट चाहिँ 3 आइरहेको छ सो बेसिकली यसले चाहिँ जाभास्क्रिप्टको एक्सप्रेसन लिनिरहेछ है सो 1+2 गरे भने 3 आएको छ ओके सो त्यस्तै गरेर अब हामीले अरू एक्सप्रेसन पनि राख्न सक्छौँ है अब यही माथिकोमा हेरौँ न अब जस्तै मैले यहाँ चाहिँ डबल कटै दिन परेको भए यहाँ यतिकै गर्न मिल्थेन नि त है सो मैले यहाँ डबल कट पनि दिएछु फेरि पनि भित्र डबल कट राख्न खोजेछु भने अथवा कुनै कोटेसन राख्न खोजेछु भने हामीले यहाँ स्किप सिक्वेन्स राख्नुपर्छ मतलब यस्तो ब्याकस्ल्यास लेख्नुपर्छ होइन डबल कट राख्नु पर्यो भने यदि मेरो चाहिँ सिङ्गल कटले चाहिँ इन्क्लुज भएको छ र मैले यसलाई सिङ्गल कटै राख्न खोजेँ भने त फेरि यहाँ इरो देखाउँछ किनकि यसको एन्ड त यहाँसम्म भयो नि त पेयर अथवा तपाईँले यसरी हेर्दा पनि भयो यसको पेयर यहाँसम्म भयो फेरि यसको पेयर छैन होइन यसको पेयर अर्को एउटा कोडको चाहिँ सिङ्गल कोडको चाहिँ यहाँ चाहिँ पेयर छैन त्यसले गर्दा इरो दियो यसको लागि चाहिँ हामीले फेरि ब्याकस्ल्यास ल्याउनु पर्थ्यो त्यो अनुसार मिल्थ्यो होइन हाम्रो कुनै स्ट्रिङमा चाहिँ सिङ्गल कट अथवा डबल कट प्रिन्ट गर्न छ भने हामीले यसरी स्केप सिक्वेन्स क्यारेक्टर यस्तो ब्याकस्ल्यास राखिन्छ होइन अब यही कुरा तपाईँहरूले चाहिँ यस्तो टेम्पलेट युज गरेर गर्नुभयो भने हामीले यस्तो झन् गर्न पर्दैन है सो हामीले के गर्न सक्छौँ भन्दाखेरि डाइरेक्टली यही कुरामा जस्तै यो भाइले यसलाई म कमेन्ट गरिदिन्छु र यही कुरामा डबल कट दिन छ भने मैले यतिकै दिन सक्छु यस्तो यस्तो गरेर दिन्छु क्या सो हेलो भन्ने भयो अनि डबल कट भन्ने भयो अनि त्यसपछि नेम जे छ हाम्रो भेरिएबलमा सो यहाँ छ नि त हाम्रो सो नेम र एज यहाँ छ सो नेमको भ्यालु दिने भयो अनि फेरि डबल कट दिने भयो अनि त्यसपछि एज दिने भयो एजमा पनि राखिदिनु एजमा सिङ्गल कट राखिदिउँ है त सो यसरी राखिदिउँ सो यस्तो गरेर चाहिँ हामीले चाहिँ यस्तो कोटेसनहरूलाई पनि मजाले चाहिँ चलाउन सक्यो है यो ब्याकटिकभित्र यो टेम्परेचरको हाम्रो एक्सप्रेसनभित्र है त सो म फेरि रन गर्छु यसलाई अब यसको आउटपुट हेर्ने हो भने हेलो एबिसी भनेर आयो त्यो चाहिँ डबल कटभित्र छ अनि एजको चाहिँ सिङ्गल कोटभित्र छ कोटेसनभित्र छ है सो यसरी चाहिँ हामीले टेम्परेचर चलाउन सक्छौँ ओके अब यो मात्र होइन मैले हजुरलाई भन्दाखेरि चाहिँ एउटा जाभास्क्रिप्टको एक्सप्रेसन नै हामीले गर्न सक्छौँ भनेको थियौँ होइन बेसिकली अब हेर्नु है त यसको गर्ने तरिकाहरू जस्तै मैले फङ्सन बनाएँ एबिसी भन्ने हाम्रो फङ्सन नाम भयो है अब फङ्सनले चाहिँ जस्तै 1 रिटर्न गरिरहेको छ अब मैले यसलाई चाहिँ प्रिन्ट गर्ने हो भने मैले के गर्छु भन्दा भने अथवा के जस्तै नम्बरिज भनेर लेखेँ अब मैले यसलाई टेम्परेचर्समा अथवा के राख्न छ भने एक्सप्रेसन दिन छ भने मैले सुरुमा चाहिँ के गर्नु पर्यो भन्दा ब्याकटिकबाट सुरु गर्नु पर्यो होइन ख्याल गर्नुपर्ने कुरा सो ब्याकटिकबाट सुरु गर्नु पर्यो मेरो काम अनि त्यसपछि कता एक्सप्रेसन राख्ने हो त्यसमा चाहिँ मैले डलर दिन पर्यो अनि ब्रेसेस दिन पर्यो अब यसमा राख्ने हो नि त सो यसमा राख्ने भनेपछि अब मैले यसमा एक्सप्रेसन दिन सक्छु जाभास्क्रिप्टको होइन सो तपाईँहरूले चाहिँ यस्तो लेन्दी एक्सप्रेसन नदिनु है छोटो छोटो सानो कुराहरू हुन्छ नि जस्तै मैले यहाँ दिएँ जस्तो 1+2 अथवा यस्तो भेरिएबल्सहरू राख्नको लागि यस्तो सानो एक्सप्रेसनहरू दिन सक्यो सो अब यही फङ्सन पनि मैले यहाँ बोलाउन सक्छु जस्तै एबिसी भनेर यसरी बोलाउन सक्छु मैले है सो यहाँ चाहिँ के नम्बर इज भनेर यसले 1 रिटर्न गरिराख सो नम्बर इज 1 भनेर प्रिन्ट हुन्छ है अब यसलाई रन गरेर हेरौँ न त सो नम्बर इज 1 भनेर हामीलाई आउटपुट दियो है सो यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि फङ्सनलाई कल गरेछौँ नि त फङ्सनको डेफिनेसन यहाँ छ र हामीले यो एक्सप्रेसनभित्र चाहिँ टेम्परेचर एक्सप्रेसनभित्र फङ्सनलाई कल गरिरहेछौँ है सो यसरी पनि फङ्सन नि कल गर्न सक्नुहुन्छ तपाईँहरूले है तर यसमा धेरै जस्तो कोड चाहिँ मतलब कोड चाहिँ छोटै लेख्नु किनकि अब धेरै जस्तो हामीले चाहिँ यहाँ एउटा स्ट्रिङमा चाहिँ केही कुरा एड गर्नको लागि केही कुराहरू चाहिँ डाइनामिक कुराहरू चाहिँ राख्नको लागि चाहिँ यस्तो गरेर हुन्छ भने युज गरेर हुन्छ सो अब प्लसबाट त हामीले यस्तो प्लसबाट लेखिरहनु यो त त्यसै रिड भइहाल्यो हाम्रो होइन सो यो त छुटकारा पाइहाल्यो हामीले साथसाथै हामीले डबल कट सिङ्गल कट पनि मजाले युज गर्न पाइयो साथसाथै यस्तो एक्सप्रेसनहरू पनि इभ्यालुएसनको एक्सप्रेसनहरू पनि राख्न सक्यो अनि यस्तो फङ्सनहरू पनि हामीले यस्तो कल गर्न सकिन्छ है इफ रिक्वायर्ड ओके त्यो भइहाल्यो
अब यसको अर्को बेनिफिट के छ भन्दाखेरि टेम्परेचर्सको चाहिँ अब हामीले चाहिँ मल्टिपल लाइन लेख्न छ भने जस्तै यही कुरामा हेरौँ न अब यहीलाई प्रिन्ट गरेर हेर्ने भने हाम्रो चाहिँ यति मात्र आइरहेको छ हैन अब जस्तै मलाई तल लाइनमा जानु छ भने त मैले के गर्न पर्यो भन्दाखेरि यहाँ चाहिँ प्लस गर्नु पर्यो फेरि स्ल्यास एन गर्नु पर्यो हेलो भनेर लेखेँ हैन सो स्ल्यास एन भनेको एउटा स्क्रिप्ट सिक्वेन्स छ जसले चाहिँ न्यू लाइनमा लान्छ हैन सो मैले रन गरेँ भने अब यहाँ चाहिँ त्यो स्पेस दिएर चाहिँ हाम्रो चाहिँ हेलो भन्ने चाहिँ तल आएको छ हैन अब यही कुरा चाहिँ हाम्रो टेम्परेचर्सपट्टि गऱ्यौँ भने यही कुरा एकदम सजिलो हुन आउँछ है त सो मैले यसलाई फेरि कपी गर्छु र यसलाई हेरौँ है त सो यसलाई लानको लागि सुरुमा ब्याकटिक दिन पर्यो सो ब्याकटिक दिन पर्यो है सो ब्याकटिक दिन पर्यो अब मैले यो नेमलाई म भित्र लेख्छु सो यसरी लेख्न पर्यो नेम लेख्न पर्यो है अनि त्यसपछि यो एन्ड एज भइहाल्यो एज चाहिँ मैले फेरि यो एज भने यो भेरिएबल हो है सो भेरिएबललाई यसको भ्यालु प्रिन्ट गर्न छ भने यसरी दिन सकेँ भइहाल्यो एन्ड देन अब यहाँ छ त्यसपछि फेरि ब्याकटिक दिनु पर्यो अहिले मैले गर्न खोजेको चाहिँ के भन्दाखेरि मैले दुईटा लाइन दिन खोज्थेँ नि त सो म दुईटा लाइन दिन सक्दैन मैले यति इन्टर गरिदिँदा पनि हुन्छ कि अब यसलाई रन गरेर हेरौँ न सो नोड लेखेँ सो अब यसले आफै लाइन प्रिन्ट गरिदियो क्या है सो यदि हामीलाई जाभास्क्रिप्टमा कुनै स्ट्रिङ्सहरू कुनै टेक्स्टहरू मल्टिपल लाइनको छ मल्टिपल लाइनको लेख्न छ भने पनि तपाईँहरूले यस्तो ब्याकटिक दिएर टेम्परेचर्सहरू युज गर्न सक्नुहुन्छ है सो हेर्नु त कति सजिलो भयो यहाँ चाहिँ स्ल्यास एन दिन परेर थियो होइन यहाँ चाहिँ जस्तो हामी जति चाहियो त्यही अनुसार इन्टर गर्दैछु त्यही अनुसार एउटा स्पेसिङ भन्ने भयो त्यही अनुसार त्यसले स्ट्रिङले ठाउँ अकुपाई गर्ने भयो है बुझिरहनु म चाहिँ यहाँसम्म क्लियर छ स्क्रिप्टको तल है इएससी बटनको ठ्याक्क तल हेर्नु वानको साइडमा है त ओके सो यो भइहाल्यो तपाईँले यही कुरा ब्राउजरमा पनि गर्न सक्नुहुन्छ है मैले चाहिँ यहाँ गरिरहेको छु नोटमा गरिरहेको छु ब्राउजरमा गर्नुभएको भए अब यहाँ चाहिँ के डट एचटीएमएल लेख्नुहुन्थ्यो होला अनि यसलाई सबैलाई स्क्रिप्ट ट्यागभित्र राख्नुहुन्थ्यो होला होइन स्क्रिप्ट ट्यागभित्र राखेर अनि गर्नुहुन्थ्यो होइन सो त्यही गर्दा नि हुन्छ केही पनि फरक हुन्न जस मैले चाहिँ यहाँ आइडी चाहिँ रन गर्न मात्र खोजेको छ हाम्रो जाभास्क्रिप्टलाई है ओके अब यो नोट युज गर्न आएन नि हजुर नोट युज गर्न आएन रन टाइममा बुझिन फेरि भन्नु त नोट जेएस को नोट जेएस रन टाइममा युज गर्न आएन कि ए के इरर आयो हजुरले सेटअप गर्नुभयो सुरुमा पहिला नोट सेटअप गर्नुभयो हैन इन्स्टलेसन भयो अनि त्यसपछि अनि इन्स्टलेसन भएपछि हजुरले चेक गर्न सक्नुहुन्छ इन्स्टल भयो कि भएन भेरिफाई गर्नको लागि नोट हाइफन भर्जन लेख्न सक्नुहुन्छ इन्टर गर्नु त यो भर्जन थाहा छैन मतलब यो नोड भन्ने काम गरिरहेछ है नोड भन्ने कमान्डले काम गरिरहेछ ओके अब नोड लेख्नु अनि फाइलको नाम लेख्नु अनि आउँछ है त ल ओके अब चाहिँ हामी मैले अहिले भने जस्तै म अघि कुरालाई म अलिकति दोहोऱ्याउँछु है हामीले चाहिँ टेम्परेचर्समा एक्सप्रेसनहरू पनि मजाले एक्सप्रेसन लेख्न पाइन्छ हैन अहिले हामीले फङ्सनलाई कल गर्यौँ यहाँ फङ्सन यसरी सो अब यो एउटा तपाईँहरूले देखाउँछ जस्तै एउटा कन्सोल डट लग गरेँ हामीसित एज भन्ने टुवेल छ नि त यसलाई युज गरौँ है त एज भन्ने टुवेल छ सो मैले यहाँ के भन्छु भन्दाखेरि ब्याकटिक लेखेँ अनि यस्तो एक्सप्रेसनको लागि यो दिएँ डलर दिनु पऱ्यो अनि त्यसपछि ब्रेसेस दिनु पऱ्यो मैले यहाँ कन्डिसन पनि लाउँछ कि अब एज चाहिँ 12 छ अब हामीले के गरौँ भन्दा एज चाहिँ ग्रेटर देन 18 छ भने भोट गर्न पाउने नभए चाहिँ नपाउने भन्ने गरौँ है त कन्डिसन लगाउँ है त यही भित्र है त यो एक्सप्रेसन भित्र के गर्छ भन्दाखेरि मैले चाहिँ यदि एज ग्रेटर देन 18 छ भने क्वेशन मार्क लेखेँ अनि यहाँ डबल कट भित्र चाहिँ क्यान भोट लेखेँ है एल्समा चाहिँ काउन्ट भोट भनेर लेखेँ ल अहिले रन गरेर हेरौँ सो रन गरेर हेर्ने भने नोड भइहाल्यो अनि त्यसपछि फाइलको नाम सो काउन्ट भोट भनेको छ है किनकि हाम्रो एज चाहिँ 12 छ नि त 18 भन्दा ग्रेटर भएन सो त्यही भएर यो एक्सप्रेसन भयो सो यस्तो गरेर तपाईँले सानो एक्सप्रेसनहरू पनि यस्तो राख्न सक्नुहुन्छ है यो तपाईँहरूलाई थाहा छ यो टर्नी अपरेटर भनेको मैले युज गरिरहेको छु नि क्वेसन मार्क र यो हजुरहरूलाई थाहा छ यो छैन है ल ठिक छ ओके म हजुरलाई फेरि एकचोटि भन्दिनँ है त सो बेसिकली टर्नरी अपरेटर भनेको
हाम्रो इफ एल्स जसरी काम गर्छ नि सो त्यसरी नै काम गर्छ कि यसले बट इफ एल्सको लागि यो सर्ट ह्यान्ड हो कि सर्ट ह्यान्ड मतलब छोटो तरिका भयो जस्तै हजुरले चाहिँ यही कुरालाई कसरी लेख्नुहुन्थ्यो भन्दाखेरि यो इफ मैले गरिरहेको छु नि हेमा सो हजुरले इफमा गर्नुभयो भने इफ एज इज ग्रेटर देन 18 हुनुहुन्थ्यो अनि त्यसपछि यहाँ चाहिँ कन्सोल डट लग गरेर क्यान भोट लेख्नुहुन्थ्यो होइन अनि एल्समा चाहिँ एल्स भएन भने कान्ट भोट भनेर लेख्नुहुन्थ्यो होइन सो यसरी गर्नुहुन्थ्यो नि त अब यही कुरालाई तपाईँले चाहिँ यो टर्नरी अपरेटर भन्छ यो दुईटालाई होइन यो एउटै हो खास होइन अब हामीले हेर्दाखेरि छुट्याउँदाखेरि दुईटा देखिन्छ बट यसलाई चाहिँ हाम्रो टर्नरी अपरेटर भनिन्छ कि सो टर्नरी अपरेटरले के गरिन्छ भन्दाखेरि यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ कन्डिसन लेखिन्छ होइन कन्डिसन के हो अनि क्वेसन मार्क देखिन्छ अनि यो कन्डिसन मिल्यो भने चाहिँ यहाँ के गर्ने भनेर यहाँ काम लेखिन्छ होइन मिल्यो भने मिलेन भने कलम दिएर चाहिँ यहाँ के गर्ने भनेर फल्समा लेखिन्छ क्या सो बेसिकली अब यही लेख्न छ भने इफले के गरिरहेको छ भन्दा ए चाहिँ ग्रेटर देन 18 भयो भने यो गर भन्यो नि त भएन भने यो गर भन्यो यो मतलब अब हाम्रो अरू के काम हुनसक्छ अहिले अहिले त हामीले प्रिन्ट मात्रै गरिरहेको छ अब यही कुरा लेख्नु पऱ्यो भने सुरुमा हाम्रो कन्डिसन लेख्नु पऱ्यो हेर्नु है राम्रोसँग हेर्नु है त सो कन्डिसन हाम्रो के छ एज ग्रेटर देन 18 हुनुपर्ने हो नि त सो हाम्रो कन्डिसन लेख्यौँ भने सुरुमा है अनि क्वेसन मार्क लेख्यौँ अनि त्यसपछि यो भएपछि के गर्ने भन्छ यो ट्रु कन्डिसन मतलब यो इफमा मिल्यो भने त भित्र जान्छ नि त स्टेटमेन्टभित्र होइन सो भयो भने मैले के गर्ने भन्दाखेरि यो लेख्न सक्छु console डट लग गरेर क्यान भोट लेख्छु है यो मिल्यो भने यो गर्ने भनेर मैले कन्डिसन दिएँ है अनि कलम दिन्छु कलम भनेको अब मिलेन भने यो कन्डिसन म्याच भएन भने के गर्ने यहाँ मैले लेख्न सक्छु है कान्ट भोट भनेर लेखेँ सो हेर्ने भने सर र हामीले चाहिँ यहाँ दुईटा सिम्बल युज गरेको छौँ क्वेसन मार्क र कलम यो कन्डिसन मिलेछ भने यो गर्ने भनेर लेख्यौँ ट्रु कन्डिसन लेख्छौँ कलम पछि मिलेन भने कलम पछिको काम गरे भनेर भन्छौँ कि सो त्यही कुरा चाहिँ मैले यहाँ लेखेको छु कि एज 18 भन्दा बढी भयो भने यो प्रिन्ट गरे भन्ने छु होइन किनकि कन्सोल लगभित्र छ नि त यो प्रिन्ट गर्ने भयो अनि होइन भने चाहिँ ग्रेटर देन 18 छैन भने चाहिँ फल्समा चाहिँ यो गर्ने भयो है यो टर्नरी अपरेटर तपाईहरुलाई जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि यो काम लाग्छ है त सो यसरी चाहिँ हाम्रो काम हुन्छ टर्नरी अपरेटर सो यस्तो गरेर नि तपाईहरुले एक्सप्रेसनहरु लेख्न सक्नुहुन्छ बुझ्नुभयो टर्नरी अपरेटरको बारेमा प्रतीक बुझ्यौ तिमीले सन्दीप ओके अनि हजुरलाई चाहिँ त्यो पपअप बटन आइरा हो सरोज दाजु त्यो अप्रुभ पार्टिसिपेन्ट्सलाई इनरोल गर्न भनेर अहिले चाहिँ आछ है अहिले आइरहेको थियो ए ल त्यस्तो आइरह्यो डिस्टर्ब भयो भने चाहिँ त्यो पार्टिसिपेन्ट्सले स्क्रिन शेयर गर्न मिल्ने बनाएर चाहिँ को होस्ट रिमुभ गरिदिनु भन्नु प्रब्लम सल्भ भइहाल्छ है त अस्ति सुन सर पनि त्यस्तो भएर चाहिँ गाह्रो भयो चाहिँ भन्ने हुन्छ कन्टिन्यू गर्दा ओके ओके सो हामीले टेम्परेचर्सको अलिकति सर बुझ्यौँ है त एउटा के बुझ्यौँ भन्दाखेरि हामीले कोटेसनहरु पनि दिन सकियो मजाले हैन भेरिएबल्सहरु मतलब मेनली चाहिँ अब जावास्क्रिप्टको एक्सप्रेसनहरु हैन दिन छ भने हामीले यसरी मजाले दिन सकियो अथवा फंक्सन कल गर्न छ भने हामीले यसरी फंक्सन कल गर्न सकिन्छ अनि साथसाथै त्यस्तै गरेर यस्तो अपरेसनहरु लेख्न छ भने पनि इभ्यालुएट गर्न छ भने पनि हामीले मजाले यो टेम्परेचर्स भित्र गरिन्छ है सो ब्याकटिक दिन पर्यो ख्याल गर्नुपर्ने कुरा अनि अर्को चाहिँ हजुरले चाहिँ डलर दिएर चाहिँ यस्तो ब्रेसेस दिन पर्यो है ओके सो यहाँसम्म बुझिरहनु भएको छ भने म तपाईहरुलाई अलिकति रिभाइज गराउँछु एउटा कुराको बारेमा सो हाम्रो चाहिँ कसरी लेखिन्छ भन्ने एउटा नेमिङ कन्भेन्सन एउटा भनौँ न नेमिङ कन्भेन्सन जस्तै हामी त्यो हेरौँ है त जावास्क्रिप्ट कन्टेक्स्टमा हेरौँ है किनकि तपाईहरुले बुझ्न जरुरी छ है हजुरहरुको कोड चाहिँ अरूले पनि हेर्दाखेरि बुझ्न पर्यो है कुन चाहिँ क्लास हो कुन चाहिँ फंक्सन हो त्यो पनि हजुर छुट्याउनु पर्यो है अरूले हैन सो सबै एउटा प्रोग्राम ल्याङ्ग्वेज आफ्नो एउटा स्ट्यान्डर्ड हुन्छ लेख्ने तरिका है अनि जावास्क्रिप्ट पनि आफ्नो तरिका छ लेख्ने तरिका छ स्ट्यान्डर्ड छ भेरिएबललाई डिक्लेयर गर्ने तरिका फंक्सनलाई बनाउने तरिका क्लासलाई बनाउने तरिका म तपाईहरुलाई चाहिँ दुई तीनटा जावास्क्रिप्टमा काम लाग्ने कन्भेन्सनहरु अथवा लेख्ने टेक्निकहरु चाहिँ तपाईलाई शेयर गर्छु है त सो अब जस्तै तपाईहरुले फंक्सन बनाउँदै हुनुहुन्छ भने फंक्सनको जहिले पनि नाम चाहिँ हामीले क्यामल केसमा लेखिन्छ सो क्यामल केस भनेको जस्तै एबीसी लेखे अथवा डु भनेर लेखे समथिङ भनेर लेखे सो अगाडिको जहिले पनि स्मल हुन्छ अनि सेकेन्ड लेटर जहिले पनि क्यापिटल हुन्छ है सो यसलाई चाहिँ हामीले क्यामल केस भन्छौँ सो क्यामल केस भन्छौँ है
सो अगाडिको जहिले पनि स्मल हुन्छ र पछाडिको सेकेन्ड वर्ड चाहिँ फङ्सनको नाममा चाहिँ क्यापिटल हुन्छ है। सो मैले केही लेख्न पर्यो भने पछाडिको मैले अब क्यापिटल लेख्दै जानु पर्यो है। सो केही वर्ड थप्नु पर्यो भने क्यापिटल लेख्दै जान्छु, अगाडिको मात्र सानो हुन्छ। यो चाहिँ हामीले फङ्सनको नामलाई यसरी लेख्छौँ है। फङ्सनको नाम चाहिँ यो फर्मेटमा लेख्छौँ जाभास्क्रिप्टमा है। ओके, अनि त्यही अनुसार क्लासको नाम चाहिँ हामीले चाहिँ जहिले पनि क्लासको नाम चाहिँ क्यापिटल लेटरबाट लेख्छौँ। जस्तै क्लास स्टुडेन्ट छ भने स्टुडेन्ट लेख्छौँ होइन, जहिले पनि क्यापिटल लेख्छौँ है, यसरी लेख्छौँ। अथवा स्टुडेन्टकै अर्को छ भने रजिस्टर स्टुडेन्ट छ भने रजिस्टर स्टुडेन्ट हामीले दुइटै क्यापिटल लेख्छौँ है। यसमा अगाडि पनि क्यापिटल हुनुभयो, पछि आउने वर्ड पनि क्यापिटल हुनुभयो है। सो यो फर्मेटमा हामीले क्लासको नाम लेख्छौँ। सो हजुरले यो नलेख्दा त हजुरको प्रोग्राम बिग्रिने होइन, केही पनि मजाले चल्छ होइन। जस्तो एउटा स्ट्यान्डर्ड एउटा कोडिङमा चाहिँ एउटा स्ट्यान्डर्ड बनाउनको लागि, आफूले बुझ्नको लागि कोडहरू, अरूले बुझ्नको लागि कोडहरू होइन, एउटै खालको फर्मेट बनाउनको लागि मात्र हामीले यस्तो कन्भेन्सनहरू फलो गर्छौँ है। यो भइहाल्यो। अब जस्तै अनि भेरिएबल्स बनाउनको लागि अथवा भेरिएबल्स बनाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा भेरिएबल्स पनि ठ्याक्कै फङ्सनको जसरी लेख्छौँ त्यसरी लेख्छ, हामीले क्यामल केसमै लेख्छौँ। सो जस्तै भेरिएबल जस्तै यहाँ चाहिँ स्टुडेन्ट मार्क भनेर लेख्छु अथवा मार्क्स बनाउनु भने होइन, त्यस्तै गरेर चाहिँ इज एभाइलेबल भनेर यसरी दिन सकेँ। सो सुरुको स्मल लेखिन्छ अनि पछाडि क्यापिटल लेखिन्छ। यो चाहिँ हाम्रो ठ्याक्कै फङ्सन जसरी लेखिन्छ, भेरिएबल्स पनि त्यसरी लेखिन्छ है, सुरुको स्मल अनि पछाडिको क्याप्समा लेखिन्छ। अनि त्यसपछि कन्स्टेन्ट्सहरू हेरौँ, हामीलाई तिनवटा चारवटा थाहा पछि अलिक इनफ हुन्छ, अगाडि बढ्न सजिलो हुन्छ होइन। सो कन्स्टेन्ट्समा तपाईँहरूले चाहिँ कसरी लेख्नु पऱ्यो भन्दा सबै क्यापिटल लेख्नु पऱ्यो। जस्तै एपिआई अन्डरस्कोर युआरएल यसरी लेख्नु पऱ्यो है, अथवा एक्सेस टोकन भनेर यसरी लेख्नु पऱ्यो है। सो यसरी चाहिँ लेख्नु पऱ्यो तपाईँहरूले। सो सबै क्यापिटल लेख्नु पऱ्यो, बिचकोलाई हजुरले अन्डरस्कोर राख्नु पऱ्यो। स्पेस छ भने, स्पेस हुनसक्छ भने त्यसलाई चाहिँ अन्डरस्कोर राख्नु पऱ्यो है। त्यो भयो। सो यसरी चाहिँ तपाईँहरूले यो फर्मेट चाहिँ जहिले पनि जाभास्क्रिप्ट कोड गर्दाखेरि यो फलो गर्नु पऱ्यो है। सो फङ्सनलाई यसरी, क्लासको लागि यसरी, भेरिएबललाई यसरी। सो अब अरू प्रोग्राम ल्याङ्ग्वेज आफ्नो आफ्नो तरिका हुन्छ लेख्ने तरिका। सो त्यो प्रोग्राम ल्याङ्ग्वेज चाहिँ त्यही अनुसार तपाईँहरूले लेख्नु पऱ्यो। सो जाभास्क्रिप्ट गर्दै हुन्छ भने यही फर्मेटमा गर्नु पऱ्यो कोडहरू है। ल यो भयो हाम्रो टेम्प्लेट फिचर्सको अलिकति कुराहरू। र ओके, सो हामी कहाँ पुग्यौँ? टेम्प्लेट फिचर्स हेऱ्यौँ होइन। अहिले मैले भने जस्तै एडभान्टेजहरू थुप्रै छ, हजुरहरूले यो हेर्न सक्नुहुन्छ है। स्लाइड्सहरू म पछि प्रोभाइड गर्छु तपाईँहरूलाई। भइहाल्यो। अब चाहिँ हामी एरे फङ्सनको बारेमा हेरौँ। हुन त यो अगाडि पनि मैले देखिसकेको थिएँ, हजुरहरूले अलिकति हेरिसक्नु भएको रहेछ होइन। खास मैले यो टेम्प्लेट डिटेल्सहरू एरे फङ्सनहरू भनिरहेको छु नि, यो सबै ES6 को फिचरहरू है। ES6 को फिचरहरू हेरिरहेको छौँ हामीले। सो हामीले भनेको थियो नि यो 1 मई 6 भनेको 2015 मा आएको अपडेट हो। सो यो हामीलाई एकदमै चाहिन्छ है, यो कुराहरू नै हामीले हेरिरहेको छौँ। सो टेम्प्लेट डिटेल्स हेऱ्यौँ भर्खरै होइन। अब चाहिँ हामी एरे फङ्सन हेर्छौँ है त। सो अब फङ्सन भनेको तपाईँ सबैले थाहा छ होइन। फङ्सन भनेको चाहिँ कुनै कोडलाई रियुजेबल बनाउनु छ भने हामीले चाहिँ त्यसलाई रिपिटेड लेख्नुको सट्टामा चाहिँ एउटा कुनै ब्लक अफ कोडमा चाहिँ अथवा ब्लक अफ लाइनमा चाहिँ हामीले केही कोड लेख्छौँ होइन। अनि त्यसलाई चाहिँ जति चाहिन्छ त्यति रियुज गर्छौँ होइन। सो कुनै एउटा एक्सनको लागि चाहिँ एउटा फङ्सन बनाएर आउँछ नि केही काम गर्नको लागि होइन। सो फङ्सन भनेको त रियुजेबल पिस अफ कोड भइहाल्यो। सो अब एरो फङ्सन भनेको चाहिँ हाम्रो नर्मल फङ्सन हो, हाम्रो फङ्सन जसरी लेखिन्छ त्यसरी नै होइन। बट अब फङ्सनलाई पनि सर्ट ह्यान्डमा लेख्न छ, छोटो तरिकाले लेख्न छ भने हामीसित एरो फङ्सन भन्ने छ है। सो त्यही फङ्सनलाई मैले सर्ट फर्ममा लेख्न छ अथवा छोटो तरिकाले लेख्न छ भने हामीले चाहिँ एरो फङ्सन युज गर्न सक्छौँ। एरो किन भनेको भन्दाखेरि त्यो फङ्सन बनाउनको लागि चाहिँ हामीले एरो दिन्छौँ। एरो इन द सेन्स कि इक्वल्स टु दिन्छौँ अनि ग्रेटर देन साइन दिन्छौँ, त्यो चाहिँ एरो जस्तो देखिन्छ होइन। सो त्यो हेरेर हामीले एरो फङ्सन हुन्छ। काम चाहिँ एक्ज्याक्टली हाम्रो फङ्सनले नर्मल फङ्सन जसरी काम गर्छ हाम्रो एरो फङ्सनले पनि त्यही नै हो काम गर्ने है। जस्तो यसो लेख्ने तरिका मात्रै फरक हो। अब लेख्ने तरिका यो युज गर्दाखेरि के हुन्छ भन्दा हाम्रो कोड चाहिँ अलिक क्लियर देखिनु, प्रिसाइज देखिनु भयो होइन। अनि हेर्दा पनि अलिकति राम्रो देखिनु भयो, साथसाथै कोड गर्न पनि थोरै टाइम लाग्ने भयो होइन। 1-2टा भयो भने किवर्ड लेखिरहनु पर्दैन नि त हामीले होइन। अनि अब हजुरहरूले फ्रेमवर्कहरू हेर्नुभयो भने फ्रेमवर्कको पनि एकदमै युज हुन्छ एरो फङ्सनहरू है। अनि अब भोलि चाहिँ हामी हायर अर्डर फङ्सन हेर्छौँ, त्यसमा पनि एकदमै एरो फङ्सनहरू एकदमै युज हुन्छ है। किनकि अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो सर्ट ह्यान्ड पनि भयो, अलिकति हामीले थोरै पनि लेख्न पर्यो होइन। सो हामीले थोरै कोड लेख्दा पनि काम गर्ने भयो। सो साथसाथै हेर्दा पनि अलिकति क्लियर देखिनु भयो, बुझ्नु भयो है त। सो अलिकति वेट त लाग्न सक्छ किनकि सुरुमा चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ यो एरो फङ्सन कन्सेप्टहरू तपाईँलाई।
अब यसको नाम हेर्ने हो भने अब एरो फङ्सनले डिफ्रेन्ट नामले चिनिन्छ जस्तै एनिमेस फङ्सन भनिन्छ अथवा पाइथनमा हेर्नु हो भने लाम्डा फङ्सन भनिन्छ होइन लाम्डा फङ्सन एक्सप्रेसन भनिन्छ सो डिफ्रेन्ट प्रोग्राम ल्याङ्ग्वेजहरूमा अब यी फङ्सनहरू चाहिँ एरो फङ्सनलाई डिफ्रेन्ट नाम दिएको छ होइन अब जावास्क्रिप्टमा पनि हामीले चाहिँ एरो फङ्सन भनिन्छ अथवा एनिमेस फङ्सन भनिन्छ होइन त्यो भयो ओके अब यसलाई इम्प्लिमेन्ट गरेर हेरौँ है अब म एउटा फाइल बनाउँछु यहाँ चाहिँ एरो functions.js भन्नु अब हामीले फङ्सन बनाउने तरिका त दुई तीनटा तरिका छ म हजुर सुरुबाट देखाउँछु ल सो सुरुमा फङ्सन बनाउनु छ भने फङ्सन लेख्छौँ फङ्सन कीवर्ड अनि फङ्सनको नाम लेख्छौँ जस्तै मैले अहिलेको लागि एड लेखेँ अनि यदि प्यारामिटर्सहरू छ प्यारामिटर डेफिनेसन छ भने हामी राख्न सक्छौँ होइन अनि फङ्सनले के गर्ने त्यही अनुसार त्यो फङ्सनमा काम लेख्न सक्छौँ होइन यहाँ चाहिँ एक्सन लेख्न सक्छौँ यो एउटा तरिका भयो यो फङ्सन लेख्नको लागि होइन हामीले फङ्सनले किवर्ड छ यो त्यसपछि फङ्सनको नाम लेख्छौँ त्यसपछि रिक्वायर्ड प्यारामिटरहरू दिन्छौँ प्यारामिटर दिनुको कारण भनेको त्यो एक्स्ट्रा डेटाहरूमा चाहिँ अपलोड गर्नको लागि चाहिँ हामीले यस्तो प्यारामिटरहरू पास गर्छौँ होइन त्यो भयो अब यसलाई प्रिन्ट गर्न छ भने मैले बोलाउन छ भने मैले के गर्न सक्छु भन्दाखेरि यो फङ्सनलाई बोलाउनु पर्यो भने फङ्सन नाम जे हो त्यही दिन्छु अनि ओपन क्लोज ब्र्याकेट दिन्छु होइन अनि त्यसपछि प्यारामिटर छ भने त्यसको भ्यालु चाहिँ 1 र 2 दिन्छु अब यो कल हुने बित्तिकै के हुने भन्दाखेरि एमा 1 जाने भयो 2 चाहिँ बीमा जाने भयो र रिटर्न के गर्ने भन्दाखेरि ए र बी जोडेर चाहिँ रिटर्न गर्ने भयो है सो यतिकै रिटर्न गरिरहेछ म यसलाई रिटर्न गरेको कुरालाई चाहिँ म के गर्छु भन्दाखेरि यो रिटर्न गरेछ नि त के नम्बर रिटर्न गर्छ त्यसलाई मैले कन्सोल लगमा हालिदिएँ है अथवा तपाईँले कुनै एउटा के बनाएर पनि गर्न सक्नुहुन्छ कुनै भेरिएबल बनाएर पनि गर्न सक्नुहुन्छ सो यस्तो गर्दा नि भयो है यो गर्दा पनि भयो सम गर्दा पनि यसरी हामीले गर्न सक्यौँ अब हेर्नु भएन यो त अर्कै चल्दा रहेछ सो हाम्रो नोट लेख्यौँ अनि त्यसपछि फाइलको नाम के छ एरो फङ्सन भन्ने छ सो यो भयो सो हाम्रो आउटपुट 3 आइरहेछ सो यसरी हामीले फङ्सन एउटा तरिकाले बनाउन सक्यौँ है सो यो गर्दै जानु भयो अब यसलाई एड लेखेर चाहिँ ओके सो एड लेखेर कुनै भ्यालु दिन सक्नुहुन्छ है सो यसरी हाम्रो एउटा फङ्सन भन्ने भयो अब यही फङ्सनलाई हामीले अर्को तरिकाले बनाउन सकिन्छ अब जस्तै मैले कुनै भेरिएबल राखेर पनि फङ्सन बनाउन सक्छु है जस्तै var लेखेँ अनि एड फङ्सन भनेर यसरी लेखेँ सो तपाईँ नोटिस पनि गर्नु है फङ्सन नाम है भेरिएबल नाम कसरी लेख्ने पनि नोटिस गर्नु है त इक्वल्स टु गरेँ अनि त्यसपछि यहाँ चाहिँ मैले फङ्सन लेखेँ a, b लेखेँ अनि मैले यहाँ के गर्छु भन्दाखेरि रिटर्न a + b गरेँ है त सो यसरी पनि हामीले फङ्सन बनाउन सकिन्छ है सो एमा चाहिँ मैले अब जस्तै अब यो फङ्सनलाई बोलाउनु छ भने एड एफएक्सन गरेर हुन्न सो एफएक्सन गर्यो भने यही फङ्सनै रिटर्न गरिदिन्छ कि है सो जस्तै यसलाई हेरौँ न रन गर्दा सो हेर्ने हो भने अब हामीलाई फङ्सनै दियो क्या अब फङ्सनलाई कल गर्न छ भने हामीले के गर्छौँ भन्दाखेरि यो दुईटा ब्र्याकेट दिन्छौँ अनि त्यो प्यारामिटर चाहिएछ भने सो यसले दुईटा प्यारामिटर लिनु रहेछ होइन यदि आर्गुमेन्ट दिन्छ यो भनेको हाम्रो प्यारामिटर भयो जब त फङ्सन बनाएको हुन्छ होइन सो मैले 1 र 2 दिएँ आई गेस त सो अनि यसलाई रन गर्ने हो भने हाम्रो आउटपुट 3 आएछ है सो यो फङ्सनले गर्ने काम र यो फङ्सनले गर्ने काम एउटै छ जस्ट लेख्ने तरिका मात्र फरक हो अब यसरी लेख्नु भयो भने यहाँ नाम लिइरहनु पर्न यहाँ लिनु भएछ भने अब नै नाम दिनु पर्यो फङ्सन है त यो भइहाल्यो अब हाम्रो एरो फङ्सन भनेको कस्तो भन्दाखेरि यही नै यस्तै नै फङ्सन हो अब यही कुरालाई अब हामीले चाहिँ एरो फङ्सन बनाउनु पर्यो भने के गरिन्छ भन्दाखेरि जस्तै मैले यसलाई कम गरिदिएँ var एड लेख्छु है हामीले अब कसरी गरेको थियौँ एड जस्तै मैले माई एड फङ्सन हालिदिएँ अनि यहाँ चाहिँ अहिले हामीले गरेको यो हो नि त a, b भनेर यसरी गरेको हो नि त होइन सो अहिले हामीले माथि गरेको यो हो अब यसलाई एरो फङ्सन बनाउन छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि यो फङ्सनलाई हटाइदिने है अनि यहाँ चाहिँ हामीले एरो राखिदिने सो यहाँ चाहिँ यस्तो गरेर एरो दिने है सो यहाँ चाहिँ मेरो यो देखाइरहेको छ है यो अटोमेटिकली एरो देखाइरहेको छ एउटा एक्सटेन्सन छ यसको लागि आई थिङ्क के हो समथिङ छ लेन्स भन्ने छ समथिङ एकछिन है त इरो लेन्स भन्ने छ है यो तपाईँले इन्स्टल गर्नुभयो भने तपाईँलाई प्रोग्राम गर्न एकदम सजिलो हुन्छ कहिले कहिले मेनली चाहिँ यो फ्लटर युज गर्दाखेरि एकदम काम लागिरहेको हुन्छ कि त्यो ब्र्याकेटहरू छुटिरहेको हुन्छ अब यस्तो यो इन्स्टल गर्नुभयो भने तपाईँले के चाहिन्छ होइन के छुटिरहेको यसले भनिदिन्छ है इरो लेन्स भन्ने एक्सटेन्सन इन्स्टल गर्न सक्नुहुन्छ है त सो यो भयो अब एरो फङ्सन बनाउन छ भने हामीले यस्तो इक्वल्स दिनु पर्यो ग्रेटर देन दिनु पर्यो एरो भइहाल्यो अब यसलाई बोलाउन छ भने हामीले के गर्छौँ भन्दाखेरि
मैले console.log भित्रै गरिरहेको छु है, बोलाइरहेको छु त्यही, अनि त्यही प्रिन्ट हुन्छ हाम्रो। सो एड फङ्सन भइहाल्यो। अब भित्र 1 र 2 दिन्छ है। सो नोड लेखेँ अनि त्यो लेखेँ। अब हाम्रो आउटपुट त्यही आइरहेछ। सो यसलाई चाहिँ हामीले एरो फङ्सन भनिन्छ। सो एरो फङ्सनमा के गरिन्छ भन्दाखेरि न हामीले फङ्सन लेखिन्छ न फङ्सनको नाम लेखिन्छ। सो बेसिकली त्यो चाहिँ एकदम हाम्रो एनोनिमस हुन्छ। सो एनोनिमस फङ्सन भनेको त्यसको नाम नभएको केही थाहा नपाएको हो नि त हामीले होइन। सो एरो फङ्सन चाहिँ हामीले यसरी डिफाइन गरिन्छ है। अब एउटा कुरा तपाईँहरूले थाहा गर्नुपर्ने कुरा चाहिँ यदि तपाईँको एरो फङ्सनभित्र एउटा मात्र काम गरिरहेको छ, एउटा मात्र इन्स्ट्रुमेन्ट छ भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो रिटर्न नलेख्दा पनि हुन्छ अनि यस्तो ब्रेसेसहरू नलेख्दा पनि हुन्छ। एउटा लाइन छ भने है। सो यति गर्दा पनि भइहाल्यो। सो रन गरेर हेरौँ न। सो 3 नै आइरहेछ है, किनकि हाम्रो एउटा मात्र लाइन थियो नि त एक्जिट गर्नको लागि। अनि त्यो चाहिँ अब हामी रिटर्न फेरि त्यो ब्रेसेसहरू दिइरहनु पर्दैन है, एक लाइन छ। अब जस्तै प्यारामिटर अरू दिन छ भने 3टा दिन छ भने मैले यहाँ कमा दिएर दिन सक्छु। सो यसरी कमा दिन सक्छु होइन प्यारामिटरहरू। अनि +c पनि गरिदिउँ। यसको लागि अब यहाँ चाहिँ मैले कमा 3 पनि दिएँ है त। सो चाहिए अनुसारको प्यारामिटरहरू हामीले चाहिँ यहाँ सेट गर्न सक्यो है। सो रन गर्छु फेरि। अब हाम्रो आउटपुट चाहिँ 6 आइरहेको छ। 1 + 2 + 3 भनेको 6 भयो है। यदि अब तपाईँले प्यारामिटर दिन मन लाग्छ, प्यारामिटर दिन मन लाग्छ छैन भने तपाईँले अब यति एम्प्टी हुन्छ हाम्रो प्यारामिटर नलेखेपछि यस्तो हुन्छ होइन। अनि यहाँ चाहिँ जस्तो तपाईँहरूले के गर्न सक्नुहुन्छ, जस्तै मैले हेलो भनेर लेखेँ है। सो यो पनि हाम्रो एरो फङ्सन भयो विदाउट एनी प्यारामिटर्स होइन। सो मैले यहाँ चाहिँ हेलो फङ्सन भनेर लेखेँ। अब मैले यसलाई बोलाउँछु यहाँ चाहिँ हेलो फङ्सन भनेर दिन सक्यो। सो बेसिकली यो भनेको रिटर्न भइरहेको, यो स्ट्रिङ रिटर्न भइरहेछ है। यही कुरालाई हामीले लेख्न परेको भए यसरी लेख्थ्यौँ, यस्तो फङ्सन भनेर लेख्थ्यौँ, यस्तो भन्थ्यो रिटर्न हेलो भन्थ्यौँ नि त। यही त हो नि होइन। सो हामीले यसरी नर्मल तरिकाले गर्दा यस्तो भयो, एरो फङ्सन युज गऱ्यो भने एक लाइनमा यसरी आयो हाम्रो है त। सो डिफरेन्सेस त्यो भयो। अब यसलाई रन गरेर पनि हेरौँ न। नोट गरेँ अनि त्यसपछि यहाँ फङ्सन दिइरहेछ, फङ्सन भन्दा एक्जिट गर्नु पऱ्यो यसलाई। त्यो भइहाल्यो। अनि त्यसपछि यहाँ चाहिँ हेलो भनेर आइरहेछ जुन चाहिँ हाम्रो यहाँ रिटर्न भएको थियो नि त। सो यति भयो हाम्रो एरो फङ्सन कुरा। यो एकदमै युजफुल छ है। यो एरो फङ्सनहरू मजाले प्र्याक्टिस गर्नु है तपाईँले 2-3 चोटि कति हुन्छ होइन, कतिखेर बुझ्नुहुन्छ तपाईँले, कति समय जुन बुझ्नुहुन्छ त्यो त्यतिचोटि चाहिँ प्र्याक्टिस गर्नु है यो कुराहरू। ओके सो यो भयो एरो फङ्सन कुराहरू। के बुझ्नुभएको छैन यो एरो फङ्सन रिलेटेड तपाईँहरूले? के क्वेरी छ तपाईँहरूको? यो टर्मिनलमा तपाईँको यो सजेसन आइरहेको छ नि, त्यो कुन चाहिँ फङ्सन युज गर्नुभएको? सजेसन मतलब यो चाहिँ त्यो नोड हान्दाखेरि क्या होइन, त्यो होइन, नोड गर्दाखेरि जुन फाइलको नाम त्यो सजेस्ट गरेको छ नि। ए यो सेलमा हुन्छ, यो जेडएसएस डिफ्रेन्ट सेलहरू हुन्छ। जेडएसएस डिफल्ट ब्यास सेल हुन्छ होइन, यो सेलभित्र चाहिँ हुन्छ। अब फिस युज गर न, फिस युज गऱ्यो भने, फिस सेल युज गऱ्यो भने त्यो पहिले हुन्छ। मेरो जिएसएस अथवा जेडएसएस सेल छ है त, सेलको हो है त। ओके सो आजको लागि यति नै गरौँ, भोलि चाहिँ फर्दर हेरौँ है त। सो म आज भ्याएको चाहिँ म के गर्छु भन्दाखेरि यहाँ चाहिँ हामीले कता छ, हामीले कता हेऱ्यौँ। सो हाम्रो सिलेबसमा चाहिँ म यो भइहाल्यो, म चाहिँ ग्रिन लगाइदिन्छु है। सो हामीले पढेको चाहिँ हेरेको चाहिँ यो चाहिँ यसको कलर चाहिँ म ग्रिन लगाइदिन्छु ल। यो भइहाल्यो। अनि एरो फङ्सन पनि हेऱ्यौँ हामीले, एरो फङ्सन पनि हेऱ्यौँ। के छ आज नबुझ्नु हो कि क्वेरीहरू तपाईँले सोध्नु कुराहरू? के अरे आज सुरुमा भन्नुभएको थियो नि भिएट इन्जिन, के अरे भिएटले चाहिँ जाभास्क्रिप्ट कोडहरूलाई चाहिँ मेसिन कोडमा गरेर ब्राउजरमा चाहिँ सर्भ गर्छ होइन। जस्तै अब यो नोड गरेर फाइलको नाम टाइप गरेपछि जाभास्क्रिप्ट कोडहरू चाहिँ जसरी त्यो टर्मिनलमा सर्भ भइरहेको छ नि त्यो त्यसको रिजल्टहरू, त्यसमा चाहिँ तपाईँले त्यसमा चाहिँ हो अघि त्यो क्रोमियम युज हुन्छ भनेको त्यसमा चाहिँ भन्नुभएको? हजुर हो। नोडमा चाहिँ आई थिङ्क मलाई एक्ज्याक्टली खोइ थाहा भएन, आई थिङ्क क्रोमियम जस्तो लाग्छ है। क्रोमियम हो कि भिएट इन्जिन हो, एउटा इन्जिन चाहिँ युज भएको हुन्छ। हेरौँ है त यहाँ। ओके सो आइसोन प्लस भनेको छ। ओके हेरौँ है त। एउटा जाभास्क्रिप्ट इन्जिन युज भएको छ, म कन्फ्युज भएँ कि त्यो चाहिँ ठ्याक्कै क्रोमियम हो कि भिएट हो कि, आई थिङ्क त्योमा चाहिँ कन्फ्युज भएँ। एउटा मैले हेरेको खासै देखिनँ कि
एउटा इन्जिन चाहिँ युज भएको हुन्छ किनकि त्यो हाम्रो कम्पाइल गर्ने भनेको हाम्रो सबै नोड.js होइन नोड.js भएको भित्रको इन्जिन हो अनि त्यो भित्र क्रोमियम कि एउटा त्यही V8 इन्जिन युज छ V8 नै रहेछ दाजु हजुर V8 नै रहेछ इन्जिन युज गर्ने चाहिँ नोड.js V8 नै रहेछ ओके सो त्यही एउटा इन्जिन युज हुन्छ क्या किनकि बुझ्न पर्यो नि त देखाएको छैन कोही यसको वेबसाइटमा खोइ मैले ठ्याक्कै भेट्टाएन है V8 नै रहेछ है तिमीले केमा भेट्टायो विवेक यहाँ रहेछ नि त यहीँ रहेछ नि त है त क्रोम्स V8 जाभास्क्रिप्ट इन्जिन भन्दा है अनि आज युज भएको कोड्सहरू चाहिँ हजुरले एकछिन जस्ट डिलिट चाहिँ नगरिहाल्नु होइन हजुर म फेसमा चाहिँ मेसेज गर्छु त प्लस के गर्ने अरू एक्स्ट्रा भयो ए ल स्योर हुन्छ विवेक ल ल ओके अनि दिदी दिदीले चाहिँ अब सेसन अब एन्ड गरिदिनुहुन्छ अहिले त केही भन्नु छ होला अनि एन्ड गरिदिनुहुन्छ है त के छ तपाईँहरू क्वेरी केही बुझ्नु भएन बुझ्नु भएछ कि भएन आज क्लासको कति बुझ्नु भयो यो नोड.js टर्मिनलबाट चाहिँ रन भयो हैन हजुर हजुर तर यो तपाईले VS कोडमा चाहिँ उ गर्नु भएको छ नि हैन VS कोडबाट कसरी गर्ने हो त्योबाट नै आफै हुन्छ यो सेलको तिम्रो कुन छ विन्डोज छ कि लिनक्स छ कि म्याक छ विन्डोज छ विन्डोजको लागि आई थिंक पाथ भेरिएबल चाहिन्छ कि बुझिन इन्स्टल गर्ने बेला चाहिँ पाथमा सेट गर्नुपर्ने हुन्छ हजुरले त्यो त माई कम्प्युटरमा गएर प्रपर्टिजमा गएर एडभान्स सेटिङमा गएर त्यहाँ चाहिँ एउटा समथिङ के अप्सन हुन्छ इन्भाइरोमेन्ट भेरिएबल भन्ने हुन्छ त्यहाँ चाहिँ नोड.js को चाहिँ त्यो लोकेसन राखेर हजुरले ओके गर्नुभयो भने अनि कमान्ड प्रम्प्ट अथवा पावरसेलमा खोल्नु भयो भने त्यो काम गर्छ है त इनकेस काम गरेन भने त्यो कमान्डरले है त हुन्छ ल तपाईँहरू केही क्वेरी छैन भने म आजको लागि यति नै गरेँ म स्क्रिन चाहिँ अफ गर्छु कि त सो ओके सो आज चाहिँ हाम्रो सेसन यति नै है सरले चाहिँ एकदमै धेरै कुराहरू आज हामीलाई सिकाउनु भयो हामी आजदेखि चाहिँ इन्टरमिडिएट लेभलमा पुगेको छौँ र हाम्रो चाहिँ आज सरको फर्स्ट डे हो एन्ड फर्स्ट डे चाहिँ एकदमै राम्रो भयो है हामीले चाहिँ धेरै कुराहरू सिक्यौँ अनि त्यसपछि हाम्रो टेम्प्लेट एडिटर्सहरू भनेको के हो ECMAScript 6 मा के फिचरहरू छ अनि जाभास्क्रिप्टको नयाँ नयाँ फिचरहरू के छ भन्ने कुराहरू चाहिँ सर र ओभरभ्यू चाहिँ आज गऱ्यौँ एन्ड एकदमै राम्रो भयो सेसन थ्याङ्क यू सो मच सर है अनि त्यस पछाडि हामीले चाहिँ हजुरहरूलाई धेरैजनालाई चाहिँ एउटा रिक्वेस्ट गरेको थियौँ है सेसनहरू चाहिँ लिनुभयो तर कस्तो छ भनेर चाहिँ रिभ्यू दिनुभएको छैन धेरैजनाले अनि त्यो रिभ्यूको लागि चाहिँ हामी कुरिरहेको छौँ है धेरैजनाबाट चाहिँ हामीले होप गरिरहेको छौँ कि रिभ्यू आउँछ भनेर केहीजनाले चाहिँ गर्नुभएको छ तर धेरैजनाले चाहिँ गर्नुभएको छैन है हाम्रो फेसबुक पेजमा चाहिँ यहाँनिर च्याटमा लिङ्क छोडिदिनु भएको छ अनि त्यो लिङ्कमा गएर चाहिँ हजुरहरूले रिभ्यू दिन चाहिँ नबिर्सिनु है कसैले पनि अनि त्यसपछि अर्को चाहिँ हामीले हजुरहरूलाई मेल गरेको थियौँ क्लासरुमको लागि अस्ति नै अनि त्यो मेलमा गएर चाहिँ हजुरले क्लासरुममा चाहिँ हाम्रो जोइन गर्न सक्नुहुन्छ यो जुन सेसन छ हाम्रो होल त्यो सेसनको फाइलहरूदेखि लगेर त्यसमा असाइनमेन्टहरू आयो भने सबमिसन गर्नेदेखि लगेर सबै कुराहरू चाहिँ अब हामीले गुगल क्लासरुममा गर्दैछौँ है सो त्यसमा चाहिँ सबैजना जोइन भइदिनु होला इमेलमा चाहिँ लिङ्क आएको छ प्लस अनि त्यो युज कसरी गर्ने क्लासरुममा चाहिँ कसरी सबमिट गर्ने उहरू अनि हाम्रो जुन कोडहरू छ त्यो कहाँ राखेको छ सबै कुराहरू चाहिँ हामीले एउटा पिडिएफमा चाहिँ बनाएर दिएको छौँ अनि त्यो हेर्नु होला त्यस पछाडि चाहिँ क्लासरुममा जोइन भएर चाहिँ त्यहाँ हाम्रो कोडहरू पनि पाउनुहुन्छ त्यो चाहिँ सबैजनाले हेर्नु होला है अनि अर्को कुरा भनेको चाहिँ हजुरहरूले जति पनि कुराहरू सिक्नुहुन्छ नि जाभास्क्रिप्टको यो कुराहरू चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनु है हामीले धेरै सधैँ डेली चाहिँ हामीले रिक्वेस्ट पनि गरिरहेको छौँ है सेयर गर्न नबिर्सिनु होला भनेर अनि यो कुरा चाहिँ गरिदिनु होला सबैजनाले सकेसम्म हाम्रो फेसबुक कम्युनिटी छ डिस्कर्ड कम्युनिटी छ त्यसमा चाहिँ सेयर गर्न नबिर्सिनु होला अनि त्यसपछि हामीले चाहिँ अर्को कुरा हाम्रो युट्युबमा चाहिँ धेरै टपिकहरूमा चाहिँ ट्युटोरियलहरू पनि पाउँछ है इफ हजुरहरूलाई केही कन्फ्युजन छ भने सरकै जाभास्क्रिप्टको ट्युटोरियल पनि छ अनि अरू वेब डेभलपमेन्टको अरू ट्युटोरियलहरू छ है त्यो कुराहरू पनि हेरिदिनु होला च्यानलमा गएर अनि त्यस पछाडि हाम्रो डिस्कर्ड च्यानलमा चाहिँ हाम्रो च्यालेन्जेसहरू भइरहेको हुन्छ है कोडिङ च्यालेन्जेसहरू भइरहेको हुन्छ डिजाइन च्यालेन्जेसहरू भइरहेको हुन्छ अनि त्यो च्यालेन्जेसहरू पनि लिएर आफ्नो स्किलहरू डेभलप गरिदिनु होला सबैजनाले है अनि त्यो कुराहरू सेयरिङ गर्नु होला अनि हाम्रो चाहिँ यो रिक्वेस्ट भयो सबैजनाको लागि सो अनि अर्को रिक्वेस्ट भनेको चाहिँ अबदेखिको सेसनमा चाहिँ 6:25 भन्दा अगाडि चाहिँ सबैजना
हाम्रो एडमिट भइसक्नु होला है 6:25 भन्दा अगाडि हुनुभयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ टाइम पनि बच्छ है सो 6:25 भन्दा अगाडि सबैजना एडमिट भइदिनु होला र पार्टिसिपेन्ट चाहिँ हामी एकदमै घटिरहेको छौँ है इफ केही प्रब्लम छ भने यदि आउन सक्नुहुन्न भने चाहिँ हजुरहरूले हामीलाई इमेलमा चाहिँ जुन आफ्नो रिजन हुन्छ नि आउन नसक्नुको कारण त्यो मेन्सन गरेर चाहिँ हामीलाई इमेल गरिदिँदा हुन्छ है